ओके, गुड आफ्टरनुन सबैलाई फेरि है। लास्ट टाइम हामीले चाहिँ ल्याग्रेन्ज इन्टरपोलेसनसम्म भ्याएको थियो है। त्यो बेला मैले एउटा क्वेसन पनि दिएको थिएँ, गऱ्यो होला सायद होइन? कसैले गर्यो त्यसको? गरे सर। कति एन्सर आयो? -1 र कति? -1 राख्दाखेरि चाहिँ सर -37/24 त्यस्तो आयो। -37/24 यस्तो एन्सर छ है। मैले मेरो यहाँ बुक रिफर गर्दा चाहिँ -1 र 1 मा चाहिँ यस्तो एन्सर आएको छ। अब यो हो कि होइन मैले नि गर्नुपर्छ, गरेर यहाँ जोस् यही किताबको एन्सर चाहिँ भने अब यो मिल्छ भन्ने थाहा छैन है। एकताल ट्राई गर, म नत्र एकताल म आफैले गरेर चाहिँ हेर्नुपर्छ। ओके, सो आज हामी अर्कै खाले मेथडहरू पढ्न लागिरहेछ। न्युटनको एकदम इम्पोर्टेन्ट मेथड है, जाँचमा धेरै नै सोध्छ, न्युटनबाटै सोधिरहेको हुन्छ अहिलेसम्म पढेको भन्दा पनि। सो न्युटनको होइन, न्युटनको दुईटा मेथड छ। एउटा भन्छ फरवर्ड डिफरेन्स मेथड होइन, ठिक छ, फरवर्ड डिफरेन्स। अर्को भन्छ ब्याकवर्ड डिफरेन्स है। फरवर्ड डिफरेन्स र ब्याकवर्ड डिफरेन्स गरेर दुईटा मेथड छ। अझै एउटा छन्द छ, यसपछि हामी त्यो चाहिँ पढ्छौँ होइन। अर्को चाहिँ न्युटनकै डिभाइडेड डिफरेन्स भन्ने पनि छ, अलिक मोर एक्युरेट छ अरे त्यो होइन, डिभाइडेड डिफरेन्स भन्ने पनि छ। तर आज हामी चाहिँ यो दुईटामै सीमित रहेर पढ्छौँ। सो यसलाई चाहिँ मैले इरेज गरेँ त ल। ओके, अब यसको न्युटन अहिलेसम्म हामीले इन्टरपोलेसनकै कन्टिन्यू गरेर हो होइन। इन्टरपोलेसन टेक्निक हो यो पनि। यसले पनि सर्टेन मिसिङ भ्यालुहरू, इन्टरमिडिएट भ्यालुको चाहिँ एस्टिमेसन गर्न के गर्छ, यसले पनि हेल्प गर्छ है। अहिलेसम्म पढेको भन्दा इट्स बेटर होइन, अलि राम्रो बन्छ। सो यसको मैले अब फर्मुला लेखाउनु पऱ्यो भने होइन, सिम्पली मैले सिधै फर्मुला लेखाएँ भने चाहिँ यसको फर्मुला भनेको चाहिँ होइन वाइपी होइन, वाइपी आर सिम्पली पी, जुन चाहिँ जसमा मैले फङ्सन चाहिँ के अरे पत्ता लगाउनु पर्ने हो, त्यो इज इक्वल टु यो टी भयो तिमीहरू अहिले काम लाग्न सक्छ। वाइ नट प्लस, अब यो भनेको चाहिँ अब पी डेल वाइ नट, फर्मुला टी भयो, अहिले काम लाग्छ ल। पी डेल, अब यसलाई डिफरेन्स अपरेटर भन्छ होइन, प्लस पी माइनस 1 डेल स्क्वायर वाइ नट अपन 2 फ्याक्टोरियल प्लस यसकै कन्टिन्यू है यो पी माइनस 1 पी माइनस 2 अपन 3 फ्याक्टोरियल होइन। यहाँ चाहिँ डेल क्युब हुन्छ। अब यो फर्मुलाहरू म्याचिङ पनि हुँदै जान्छ। जस्तै यहाँ चाहिँ 1सम्म कहाँ छ भने 2 फ्याक्टोरियलसम्म जानु पऱ्यो, यो स्क्वायर छ भने 2 फ्याक्टोरियलसम्मै, 3 यहाँ डेल क्युब छ भने यो पनि 3 फ्याक्टोरियलसम्म होइन। यहाँ चाहिँ 2 माइनससम्म जान्छ, प्लस अब यसलाई अझै बढाउन सकिन्छ होइन, यानसम्म जान्छ पी माइनस 1 पी माइनस 2 पी माइनस 3 हुँदै अब यो चाहिँ डेल 4सम्म गयो, डेल 4 वाइ नट बाई 4 फ्याक्टोरियल, यो हुँदै हुँदै जान्छ है। अब जतिवटा टर्म छ अब यो यसपछि प्लस डट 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 गरेर मैले लेखिदिएँ ल, त्योभन्दा पछिको टर्म मैले लेखिनँ, ठिक छ है। वाइपी इज इक्वल टु वाइ नट प्लस पी डेल वाइ नट प्लस पी ब्राकेट पी माइनस 1 बाई 2 फ्याक्टोरियल डेल स्क्वायर वाइ नट प्लस पी माइनस 1 पी माइनस 2 अपन 3 फ्याक्टोरियल डेल क्युब वाइ नट प्लस पी माइनस 1 पी माइनस 2 पी माइनस 3 अपन 4 फ्याक्टोरियल इन्टु डेल 4 वाइ नट प्लस डट डट। अब कति, अब 5वटा टर्म आयो भने पी माइनस 1 पी माइनस 2 पी माइनस 3 पी माइनस 4 अपन 5 फ्याक्टोरियल डेलको पावर 5 अनि वाइ नट हुन्छ एन्ड सो अन। त्यो तिमीहरूले अब कन्टिन्यू गर्न सकिहाल्छ। अब यसमा तिमीहरूले जुन चाहिँ यो पी देखिरहेछ, पीको पनि एउटा फर्मुला छ। पी भनेको चाहिँ अब एक्सपी माइनस एक्स नट बाई एच भन्छ है। अब यो कुराहरू अहिले एउटा क्वेसन गरेपछि के भनेको सबै बुझि नै हाल्छ होइन। एक्सपी भनेको चाहिँ हामीले कुन चाहिँ पोइन्टमा पत्ता लगाउनु पर्ने हो त्यो, एक्स नट भनेको चाहिँ कुन चाहिँ हामीले इनिसियल स्टार्ट गरेको छ त्यो, अहिले त्यो बुझि नै हाल्छ। एच भनेको चाहिँ डिफरेन्स है, त्यो दुईटा बिचको डिफरेन्स र त्यो दुईटा इन्टरभलको डिफरेन्स कति छ भन्छ है। तिमीले यहाँ हेऱ्यो भने चाहिँ मैले स्लाइडमा देखाएँ भने एक्सपी भनेको भ्यालु एट विच इन्टरपोलेसन इज टु बी फाउन्ड, जस्तो हाम्रो अहिलेसम्म यतिमा निकाल उतिमा निकाल भन्थ्यो, त्यो पोइन्ट चाहिँ हामीलाई एक्सपी हो। एक्स नट भनेको चाहिँ इनिसियल भ्यालु होइन, जसमा चाहिँ हामीले चाहिँ जुन चाहिँलाई हामीले बेस मानेर चाहिँ त्यसलाई काम गर्छ, त्यो चाहिँ हाम्रो एक्स नट भयो है। यो चाहिँ फरवर्ड डिफरेन्सको लागि फर्मुला भयो, ठिक छ। यो सारा
अब ब्याकवार्डको पनि सहिले छ हैन, यो सम्झेपछि ब्याकवार्ड बुझि नै हाल्छ है। ब्याकवार्डको फर्मुला चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जहाँ जहाँ प्लस छ त्यसलाई चाहिँ सरी जहाँ जहाँ माइनस छ त्यसलाई चाहिँ प्लस बनाइदिने हैन। मैले यही तल लेखेँ त ब्याकवार्डको फर्मुला भनेको चाहिँ हैन, यो ब्याकवार्डको फर्मुला भनेको चाहिँ अब के निकाल्नु तिमीलाई वाइपी नै हो। यसमा पनि वाइपी इज इक्वल टु अब यसमा वाइ नट भन्दा पनि वाइएन हुन्छ। लास्ट ब्याकवार्ड भन्ने त्यो पछाडिबाट आउने भएर यनबाट आएको भएर होइन वाइएन प्लस पी। अब यसमा चाहिँ उल्टो अपरेटर यसलाई चाहिँ हामीले नेब्ला भन्छ होइन, नेब्ला वाइ नट प्लस पी माइनसको ठाउँमा प्लस हुने भयो है 2 फ्याक्टोरियल। अनि यहाँ पनि नेब्ला स्क्वायर वाइ नट एक्चुअली फेरि यो र यो एउटै हो क्या, यो खालि त्यो ब्याकबाट आउने भएको चाहिँ यसलाई चाहिँ नेब्ला उल्टाइदिए मात्र है, डिफरेन्स अपरेटरलाई उल्टो बनाइदिए मात्र। एक्चुअली यसको भ्यालु र यसको भ्यालु चाहिँ के हुन्छ सेम नै हुन्छ। यहाँ पनि वाइएन है वाइएन ल प्लस पी पी प्लस 1 पी प्लस 2 बाई 3 फ्याक्टोरियल। यहाँ पनि नेब्ला क्युब यहाँ लेखेँ नेब्ला क्युब वाइएन प्लस डट डट जे हो ठ्याक्कै अघिको माथिको फर्मुलामा माइनस भएको ठाउँमा प्लस बनाइदिनु पर्यो। यस्तो यो डिफरेन्स अपरेटरको ठाउँमा चाहिँ नेब्ला बनाइदिनु पर्यो, यो वाइ जिरोको ठाउँमा चाहिँ वाइएन बनाइदिनु पर्यो भने चाहिँ तलको फर्मुला आउँछ। अनि यसमा चाहिँ पी भनेको चाहिँ सेम कुरा हो एक्सपी माइनस एक्सएन बाई एक्सपी माइनस एक्सएन बाई एच हुन्छ। यहाँ चाहिँ यो एक्स जिरोको ठाउँमा एक्सएन विच यो भ्यालु चाहिँ नेगेटिभ आउँछ। यो डिफ्रेन्ट ब्याकवार्ड गर्दैछौ भने चाहिँ नेगेटिभ आउँछ, यो भ्यालु चाहिँ पोजिटिभ आउँछ पीको, यो भ्यालु चाहिँ नेगेटिभ आउँछ। अहिले एउटा क्वेसन गरेपछि मजाले बुझिन्छ होइन। एउटा फर्मुला चाहिँ टिपिरहेको थिएँ मैले, एकैछिन टाइम दिएँ मैले फर्मुला टिप्नुलाई। अब बुकमा अर्कै तरिकाले लेखेको छ यस्तै यसैलाई होइन, तर यो जेनरली चाहिँ जतातिर हेरे पनि यस्तै फर्मुला देखेको छ। बुकमा चाहिँ अलिकति अर्कै मोडिफाई वेमा लेखेको छ। सो यो चाहिँ बुझ है ल। यहाँ पनि त्यो एक्सपी भनेको हामीले फाइन गर्ने भ्यालु नै हुन्छ हो क्या। त्यही नै हो, एक्सपी भनेको फाइन गर्ने भ्यालु नै हो। एक्सएन भनेको चाहिँ हामीले अहिले टेबलबाट हेर्छ क्या, त्यो टेबलबाट पछाडिबाट लिएको भएर चाहिँ त्यसलाई एक्सएन नाम दिएको मात्र हो है। एउटा न्युमेरिकल गरेपछि मजाले बुझि नै हाल्छ, त्यस्तो विधि केही गाह्रो छ यो। ल टिपेर भ्यायो भने भनाए। यो इन्फाइनाइटसम्म है, यो पी पी माइनस 1 पी प्लस 1 हुँदै हुँदै पी प्लस एनसम्म पुग्छ, अपन एन फ्याक्टोरियलसम्म पुग्छ। अब त्यो कतिवटा टर्म युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो गिभन क्वेसन अनुसार हो होइन, नत्र यो त डट डट गर्दै लास्टसम्म हो। यो मैले यहाँ 4सम्म लेखेको छ होला, 3सम्म लेखेको छ कि 4सम्म चाहिँ 4 पछि डट डट हुँदै जान्छ यो है। सो यो भयो, यसलाई इरेज गरिदिउँ हुन्छ भयो, सक्के छ क्लियर गरिदिएँ है, भयो कि नै क्लियर गर्दै हुन्छ। ओके ल मैले क्लियर गरेँ है यसलाई टिप है ल ठिक छ मैले टिपेँ, नत्र स्क्रिनसट ट्याक्कै हाने भने टिपिराख्नु परेन। ओके ल यो फर्मुला चाहिँ तिमीले जाँचमा यादै गर्नु पर्यो होइन। हाम्रो अहिलेसम्मको ल्याग्रेन्ज फर्मुला भयो, त्यसपछि लिनियर इन्टरपोलेसन, त्यसपछि यो फर्मुला चाहिँ नयाँ भयो है। ओके मैले यसलाई क्लियर गरेँ है त। त्यसपछि ल हामीलाई फर्मुला डिराइभ गर्नु पर्दैन, सो वी हेभ टु जस्ट एप्लाई देम होइन, हामीले खालि अप्लाई मात्र गर्ने यो फर्मुलालाई। सो त्यही भएर मैले चाहिँ फर्मुला कताबाट के आयो भन्ने कुरा भन्दा पनि सिधै फर्मुला मात्र लेखेको छु है। सो एउटा क्वेसन गरौँ है त। यहाँ क्वेसन छ होला, यहाँ मैले फर्मुला त यहीँ लेखिदिएको छ सन्त होइन। सो ओके ल यो क्वेसन टिपन, यो माथितिरको माथि माथिको मात्र है, यो माथिको मात्र, यो टेबलको मैले देखेको थिएँ नि तिमीहरूलाई अस्ति नै यसरी पनि सोध्न सक्छ है भने। यो र यो क्वेसन एउटै हो क्या होइन, यो र यो भन्नु र यो भन्नु एउटै, तर यसरी दियो भने तिमीहरू नझुक्कियो भनेर चाहिँ मैले अस्ति भनेको थियो। त्यही नै हो, यसको खालि 0.12 र 0.26 पत्ता लगा भनेको छ। 0.12 को ठाउँमा एक्स, 0.26 को ठाउँमा वाइ राखेर यो क्वेसनलाई हल्का मोडिफाई गरेको मात्र। सो बोथ वे पोसिबल, जसरी पनि सोध्न सक्छ। तर तिमीहरूले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई चाहिँ त्यो चाहिँ एक्सको जुन चाहिँ ठाउँमा एक्स वाइ भनेर सोधेको छ त्यसको ठाउँमा चाहिँ के गर्नु पर्यो, यिनीहरूलाई चाहिँ हामीले लिन भएन, हामीले कन्सिडर गर्नु भएन। यो मैले अस्ति पनि भनेको थिएँ। सो ल यो माथिको कुराहरू सार्दै गर, त्यसपछि हामीलाई यसलाई सल्भ गरौँ न।
एउटा कुरा एउटा क्वेसन चाहिँ राम्रोसँग बुझ त्यसपछि सबै गर्न सक्छ क्या एनएममा त्यो चाहिँ अलिकति हामीलाई बेनिफिट हुन्छ क्या एउटा क्वेसन राम्रोसँग बुझ्यो भने चाहिँ त्यस्तो खाले जस्तो पनि क्वेसन गर्न सकिन्छ होइन अब यसको भेराइटी अन्त म गराइ नै हाल्छु होइन सो एउटा क्वेसन चाहिँ राम्रोसँग बुझ्ने ट्राई गर होइन नबुझेको ठाउँमा चाहिँ सोध है त ल ठिक छ एक्सपी हुनुपर्ने यो 0.12 मा निकाल्नु पर्ने होला ल ओके यो टिप्यो यो क्वेसन टिप्यो सर माथिसम्म म अब मैले योलाई सल्भ गर्न खोजेँ है त यहाँ बुझ है ल ओके अब तिमीलाई कति यो टेबल यस्तो छ होइन टेबल छ मैले यहीँबाट एकताल अलिकति भन्न खोजेँ यो मैले फेरि यहाँ सारिराखेन क्या होइन बेकार फेरि के उता सारिराख्नु म यहाँबाट अलिकति भन्न खोजेँ पहिला है यो क्वेसनको बारेमा अब तिमीलाई यहाँ के भनेको छ भने यो गिभन टेबलहरू छ ठिक छ गिभन टेबल छ अब यसमा पनि होइन x0 x1 x2 x3 x4 हुँदै जान सकिन्छ हामी हो ठिक छ x0 x1 x2 x3 x4 यो भनिराख्नु परेन मैले होइन अब यहाँ के भनेछ भने तिमीलाई tan x को भ्यालु भनेर दिइरहेछ यहाँ यो भनेको सबै tan को भ्यालु अब रेडियनमा दिएछ कि डिग्रीमा दिएछ थाहा छैन होइन अहिले डिग्रीमै दिएछ हो कि केमा छ होइन हामीले हेर्न सकि नै हाल्छ जहाँ चाहिँ x को भ्यालु चाहिँ 0.1 देखि 0.3 सम्म दिएको छ त्यही अनुसारको tan x को भ्यालु दिइरहेको छ होइन अब यस्तो गिभन यो हामीलाई यो गिभन फङ्सनै दियो भने एन्सर चेक गर्न एकदम सजिलो छ होइन अब यो कुरा के हुनु पर्यो अब मैले यो चाहिँ केमा दिएको छ अहिले डिग्रीमा दिएको छ कि रेडियनमा दिएको छ यो कुरा त ल क्यालकुलेट हेरौँ 10.3 भनेको कति हो 0.30 ओके यो रेडियनमै दिएको छ है क्वेसन चाहिँ रेडियनमा दिएको छ सो द्याट तिम्रो एन्सर पनि रेडियनमै आउनु पर्यो यो डिग्रीमा दिएको भए तिम्रो एन्सर पनि डिग्रीमै आउँथ्यो है आउनु पर्थ्यो यो बेला चाहिँ ठिक छ त्यही भएर क्वेसन जसरी छ यसमा यस्तो क्वेसन गर्दा चाहिँ तिम्रो क्वेसनमा जसरी हुन्छ एन्सर चेक गर्दा चाहिँ हाम्रो के अरे त्यो फङ्सनमा जसरी भनेको छ जस्तो अहिले tan x भन्यो भने मैले tan 0.3 रेडियनमा हाल्यो भने त यही नै आउँछ होइन त्यही भएर क्वेसनमा पनि डिग्री नै युज गरेछ सो हामीले पनि अहिले सरी रेडियन नै युज गरेछ हामीले पनि यो बेला त रेडियन नै युज गर्नु पर्यो यदि डिग्रीमा दिएको भए डिग्रीमै युज गर्नु पर्यो ठिक छ त्यो कुरा यसलाई बुझ्नु पर्यो फर्स्ट केस है अब यो माथिको यो भन्नु सेम हो है जसरी दिए पनि सेम हो यो मैले अस्ति पनि भनिसकेको थिएँ आज पनि रिपिट गर्दैछु यो भन्नु सेम हो ओके दुईटा भयो है अब तिमीहरूलाई के सोधेछ भने एउटा चाहिँ 0.12 पत्ता लगा भनेको छ एउटा चाहिँ 0.26 पत्ता लगा हो अब हामीले के यो फरवर्ड कुन बेला युज गर्ने ब्याकवर्ड कुन बेला युज गर्ने भन्छ भने जब तिमीलाई टेबलको के अरे अगाडिपट्टितिर भ्यालु लाई गर्ने सोध्छ नि जस्तो 0.12 भनेको त टेबलको त अगाडितिर यहाँतिर पर्छ नि यस्तो बेला चाहिँ हामीले फरवर्ड युज गर्दाखेरि बेटर रिजल्ट आउँछ भन्छ यसको मतलब यो होइन कि यसलाई ब्याकवर्ड युज गर्न मिल्दैन मिल्छ बट रिजल्ट चाहिँ त्यस्तो राम्रो आउँदैन त्यही भएर के भन्छ भने टेबलको अगाडि साइडतिर नजिक छ भने फरवर्ड डिफरेन्स युज गर्ने टेबलको पछाडि साइड युज छ के अरे तिर हाम्रो चाहिँ निकाल्नु पर्ने भ्यालु छ भने ब्याकवर्ड डिफरेन्स युज गर्ने है थर्ड केस भयो एउटा भने मैले त्यो अहिले मेरो क्वेसन रेडियनमा छ सो द्याट रेडियनमै मैले एन्सर हुन त कहीँ पनि अप्लाई हुँदैन यो होइन रेडियन तिम्रो कतै केही राख्नै पर्दैन खालि एन्सर चेक गर्नलाई मात्र भनेको होइन त्यो भयो यो फर्स्टको टेबल र सेकेन्डको टेबल एउटै भयो अर्को भनेको चाहिँ फरवर्ड डिफरेन्स त्यति बेला युज गर्ने जब मेरो टेबलमा निकाल्नु पर्ने भ्यालु चाहिँ टेबलको अगाडिपट्टि छ अगाडिपट्टि भनेको यो फरवर्डतिर छ होइन ब्याकवर्डतिर छ भने ब्याकवर्ड छ सेन्ट्रल छ भने जुन युज गर्दै पनि भयो नत्र यसको लागि अरू पनि मेथडहरू छ नत्र जुन गर्दै पनि हुन्छ फरवर्ड गरे पनि त्यही रिजल्ट आउँछ ब्याकवर्ड गरे पनि त्यही रिजल्ट आउँछ ओके यो भयो होइन अब यहाँ 0.12 लाई चाहिँ 0.12 टेबलको यतातिर पर्ने भएर मैले त्यसको लागि चाहिँ फरवर्ड डिफरेन्स युज गर्छु 0.26 चाहिँ यतातिर पर्ने भएर म चाहिँ के गर्छु त्यसको लागि चाहिँ ब्याकवर्ड डिफरेन्स युज गर्छु है यति पहिला बुझ्नु पर्यो ठिक छ जाँचमा दुईटै हुने खाले सोध्न सक्छ अरू केही पनि भनेन भने तिमीले जुनसुकै अप्लाई गर्दै पनि हुन्छ बट बेटर टु युज फरवर्ड फर दोज भ्यालुज विच आर नियरिटी टु द फरवर्ड होइन टेबलको फरवर्डतिर नजिक छ भने चाहिँ फरवर्ड डिफरेन्स युज गर्दै राम्रो एक्युरेट रिजल्ट आउँछ ब्याकवर्डतिर छ भने ब्याकवर्ड डिफरेन्स युज गरे पनि राम्रो ओके यो भयो होइन सो अब मैले चाहिँ सुरुमा 0.12 को लागि गर्न खोजेँ है त ओके यो 0.12 को लागि निकाल्न खोजेँ यहाँबाट गरेँ है त ल यति कुरा बुझेको छ भने एकैछिन नलेखेर बस पहिला हेर अनि बुझि नै हाल्छ ओके 0x को भ्यालु 0.12 यसको लागि मैले के हेरेको छु निकाल्न लागेको छु ओके ल अब मलाई यहाँ के थाहा छ भने यहाँ मलाई के थाहा छ अब यसको x0 कति मान्ने यो चाहिँ मेरो xp भयो होइन मैले निकाल्नु पर्ने मेरो 0.12 मा भएको मेरो xp भयो अब x0 भन्ने तिमीलाई चाहिन्छ फरवर्डमा सो द्याट तिमीले चाहिँ h तिमीसँग कति छ
एच भनेको चाहिँ के हो भने यो दुईटा एक्सको डिफरेन्स हो हैन जस्तो यो र यसको डिफरेन्स 0.15 माइनस 0.1 0.2 माइनस 0.15 हैन 0.25 माइनस 0.2 सबैको डिफरेन्स एउटै नै आउँछ जता जे गरे पनि यस्तै खाले क्वेसन पनि दिएको हुन्छ यो डिफरेन्स चाहिँ के छ एक्स को डिफरेन्स है यो एच भनेको चाहिँ एक्स को डिफरेन्स यो के अरे यो फङ्सन हजुर त्यो डिफरेन्स चाहिँ हामीले दुईटा बीच पर्छ त्यो बीचको लिनुपर्ने हैन उसरी हैन योबाट यो एच भनेको चाहिँ एच जुन चाहिँ एच त्यो फर्मुला बाइ डिभाइड बाइ एच छ नि त्यो भनेको दुईटा एक्स बीचको डिफरेन्सलाई चाहिँ हामीले एच भन्छ अहिलेको केसमा हाम्रो एच भनेको कति छ भने 0.15 माइनस 0.15 माइनस 0.1 छ अब यसलाई मैले सल्भ गरेँ भने 0.05 पाउँछु होला हैन 0.05 चाहिँ मेरो के भयो डिफरेन्स हो एच ठीक छ सिम्पली के बुझ्नु पर्यो भने एक्स बीचको डिफरेन्स चाहिँ एफ एक्स को हैन है एच को डिफरेन्स चाहिँ हाम्रो के अरे के भयो यो एच भयो है अब यो एक्स नट कति लिने भन्ने कुरा हो क्या अब यो एक्स नट पनि हामीले भेराइटी लिन सकिन्छ न त सुरुको लिए पनि अब हुन्छ हैन अब कसरी लिने भन्ने कुरा चाहिँ पहिला तिमीले के गर भने एउटा टेबल जस्तो बनाऊ हैन त्यसमा चाहिँ के राख भने एउटा एक्स राख एउटा वाई राख अब जे क्वेसनमा भी दिए पनि एफएक्स दिए पनि वाई दिए पनि हैन त्यही अनुसार राख जस्तो क्वेसनमा चाहिँ हाम्रो फंक्सनमा चाहिँ वाई दिएछ त्यही भएर मैले वाई युज गरे हैन यस यहाँ चाहिँ tan x भनेर दिएको छ तिमीले त्यो y नै मान्ने हुन्छ त्यसलाई हैन यो त हामीले भेराइटी गर्न सकिन्छ क्या जस्तो हामीले y भनेको y लाई पनि हामीले y पनि मान्न सकिन्छ fx पनि मान्न सकिन्छ कुनै एउटा नाम दिन सकिन्छ त्यही मात्र हो है यो x र y भयो त्यसपछि हामीले चाहिँ यहाँ del y निकाल्छ त्यसपछि यहाँ del स्क्वायर y निकाल्छ ल त्यसपछि del क्यूब y निकाल्छ del क्यूब y निकाल्छ अब यो कतिसम्म जाने भन्ने कुरा आउँछ फेरि यो हैन यो पनि कतिसम्म जान्ने भन्ने कुरा आउँछ ओके अब म चाहिँ डेल 4 सिधै मलाई थाहा छ म डेल 4 सम्म पुग्नु पर्छ भन्ने कुरा हैन अब यो यसरी हुन्छ तिमीलाई यहाँ यन हेर्यो भने कति छ 0 1 2 3 4 द्याट्स व्हाई आई एम के रे गोइङ के रे के भन्छ म चाहिँ त्यहाँसम्म पुग्यो डेल 4 सम्म पुगेको हैन त्यही भएर म चाहिँ कहाँसम्म पुग्यो डेल 4 सम्म पुगेको किन बिकज 0 1 2 3 4 मेरो यान चाहिँ कति छ 4 छ किनकि 0 बाट सुरु गर्ने हो नि त मैले त्यो बेला पनि बनाएको थिएँ ल्याग्रेजमा पनि x0 x1 x2 x3 x4 त्यो भनेको यही मात्र काम लाग्ने कुरा हो डेल 4 सम्म पुग्नु पर्यो भन्ने चाहिँ हैन आई एम रिचिङ डेल 4 सम्म ठीक छ ओके यो सम्म बुझ्छ अब यो यहाँ डेल 4 सम्म पुग्छ भनेर बुझिरहनु पर्दैन हामीले अहिले यो निकाल्दै जाँदाखेरि जहाँनिर एउटा मात्र भ्यालु आउँछ त्यहीसम्म पुग्दै पनि हुन्छ सो त्यसको लागि त्यो यानको भ्यालु सम्झिराख्नु पनि पर्दैन कि डेल 4 सम्म पुग्नलाई चाहिँ हैन मैले चाहिँ अहिले यहाँ सल्भ गर्दै जान्छु लास्टमा एउटा मात्र टर्म आउँछ त्यो एउटा टर्म मात्र आएपछि हामीले कामै गर्दैनौँ त्यहाँ अनि त्यही इन्ड गर्दै पनि हुन्छ सो दुईटा वे भरे एउटा चाहिँ हामीले अहिले यहाँ काम गर्दै जान्छौँ त्यसपछि लास्टमा डेल 4 सम्मै पुग्छौँ एउटा टर्म मात्र आउँछ त्यो बेला अर्को भनेको चाहिँ एनको भ्यालु सिम्पली हेरेर हामी चाहिँ डेल 4 सम्म पुग्नुपर्छ भन्ने थाहा हुन्छ ओके अब आयो सब यो टेबललाई हाम्रो सबभन्दा मेन पार्ट हो है हाम्रो क्वेसनको सबभन्दा मेन भनेको यही टेबल बन्यो भने त आदि जसो काम त हाम्रो सबै सकिन्छ यसलाई मैले अलिकति एक्सपान्ड गरेँ त ल अब यो टेबल कसरी भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ यो बुझ्यो भने त सकिहाल्यो ल तेरी एक्स कति थियो भन त मलाई 0.1 अनि 0.15 हैन 0.2 0.25 and 3 0.2 0.25 र 0.3 है ओके यो भयो अनि त्यसै गरी मलाई y पनि कति थियो 0.1 को लागि 0.1 0.1003 यो 0.1511 0.1511 एकछिन यो टेबल मात्र बनाइराखेको भ्यालुजहरु x र y को मात्र भरे तिमीहरुले यतातिर अहिले केही पनि नभरे एकैछिन खाली ठाउँ छोड ठीक छ न त तिमीले एक लाइन छोडेर गरे पनि हुन्छ यो हैन आफूले अहिले बुझ्न सजिलो हुन्छ 0. कति हो 0.2027 ओके यो चाहिँ 0.2553 2553 कि 2153 2553 हो 2553 ल 0.3093 0.3093 ल यो रहेछ तिमीले यति मात्र भर अहिले है ओके यहाँसम्म बुझिन्छ है यो सिम्पली एक्स र वाई को टेबल हो यसलाई मैले माने भने यो 0 यो लेख्नु त पर्दैन बुझाउनको लागि मात्र हैन 0 1 2 3 4 है अब हेर अब मैले अर्को पेन युज गरे ल रातो है
अब यहाँ के गर्ने भने यो डेल वाई भनेको एक्चुअली हाम्रो डिफरेन्स अपरेटर हो क्या होइन, यसको नाम भनेको डिफरेन्स अपरेटर हो। त्यही भएर हामीले के गर्नु पर्यो भने यहाँ र यहाँ, यहाँ र यहाँ, यहाँ र यहाँ, यहाँ र यहाँ, यो देखाउनु पर्दैन। यो लाइनहरू मैले तिमीहरूलाई बुझ्नको लागि मात्रै देखाएको। यो बेकार यो गरेर चाहिँ तिमीहरू कपी चाहिँ फोर गर्ने काम नगर है, यो बुझ्नको लागि मात्र हो। सो के गर्न लागिरहेको छु भने मैले योबाट यो घटाउने है, सधैँ तलकोबाट माथिको घटाउने, योबाट यो माथिको घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने। अब यसको त तल छैन, त्यसबाट घटाउनु पर्दैन है। भनेको मतलब 0.1511बाट 0.1003 घटाउने, 0.2027बाट घटाएको 0.1511, 0.2553बाट 0.2027 घटाउनु पर्यो, त्यो यहाँ राख्नु पर्यो। 0.3093बाट 0.2553 घटाउनु पर्यो। ठिक छ। अब घटाउँदाखेरि कति आउँछ यो भन त, कति आउँछ यो 0. कति आउँछ 0508 0.0508। ल ठिक छ, यसलाई मैले यहाँ लेखेँ। यसको 0. कति आउँछ 0.0 खै त तिम्रो ढिलो भयो। 0.0516 ल 0.0516। अब मैले नगर्दिएको रिजन त तिमीहरूले आफै क्यालकुलेट गरेर गऱ्यो भने कोही न कोही त गरे आउँछ। ल यो भयो, यो भनेको 0.526 ओके 526। अनि यो फाइनलको 0.054 होला हैन। ओके ल हेर है, पहिला के गर्यो भने हामीले एक्स र वाईको भ्यालु यतिकै इन्क्लुड गर्यो टेबलमा, त्यसपछि यो तलकोबाट माथिको डिफरेन्स, फेरि तलकोबाट माथिको एभ्रीमा चाहिँ त्यही गर्नु पर्यो। अब यहाँ पनि त्यही गर्ने हामीले है, यहाँ पनि हामीले के गर्ने, फेरि त्यही कुरा गर्ने हो। यो दुईटाको डिफरेन्स लिनु पर्यो, फेरि यो दुईटाको डिफरेन्स लिनु पर्यो, यो दुईटाको फेरि डिफरेन्स लिनु पर्यो है, तलबाट माथिको घटाउनु पर्यो। ल म यहाँ सिधै यहीँको म एन्स कति हुन्छ यो लाइक गर्यो भने 8 × 10⁻⁴ 8 × 10⁻⁴। ल यही नै राख्दे। यो भनेको चाहिँ 1 × 10⁻³ छ है। अब तिमीहरू 0 पोइन्टमै राख्देऊ है। 1.4 × 10⁻³ ल अब फेरि यो दुईटालाई गर्नु पर्यो, फेरि यो दुईटाबाट डिफरेन्स निकाल्नु पर्यो। यो भनेको अनि स्क्वायर चाहिँ किन दिएको थियो? स्क्वायर भनेको त्यो भनेको सेकेन्ड चोटिमा डिफरेन्स हो क्या, यो डी स्क्वायर होइन क्या एक्चुअली है। तिमीहरू नजुक, यो डेल वाई भनेको फर्स्ट डिफरेन्स हो, यो भनेको सेकेन्ड डिफरेन्स हो, यो भनेको थर्ड डिफरेन्स हो, यो भनेको चाहिँ फोर्थ डिफरेन्स हो। त्यो सेन्सले चाहिँ त्यो पावरहरू हालिदिएको हो कि एक्चुअली त्यो चाहिँ स्क्वायर चाहिँ होइन है। ठिक छ हो, तिमीले भनेको कुरा एकदम ठिक हो। झुकिन्छ क्या मान्छेहरू, स्क्वायर गरेर यसलाई स्क्वायर गर्ने जस्तो हुन्छ, तर एक्चुअली त्यो चाहिँ होइन है। यो 0.004 आउँछ, यो भनेको 0.302 आउँछ। ल यही हो। यही भ्यालु आएको हो क्या न? हजुर सर त्यही हो। लास्टमा कति आउँछ 0.004 3टा 04 यहाँ चाहिँ? त्यो होइन सर, अगाडि यहाँ 3टा 0 होइन? ओके, यहाँ चाहिँ 0.302 आउँछ होला सिम्पली। अब ल हो यति हो, सबैको यति आउनु पर्यो, सबैको यति आउनु पर्यो। ल ठिक छ। यो 0 है, यो 6 जस्तो देखे पनि यो 0 है। यो त्यो लेख्दाखेरि अलिकति यो उपो निस्किया मात्र हो। ओके, यहाँसम्म केही कन्फ्युजन कसैलाई? यो टेबल एउटै हो, त्यो ब्याकवर्ड डिफरेन्सको लागि पनि फरवर्ड डिफरेन्सको लागि टेबल चाहिँ यही हो। फेरि दुईचोटि टेबल बनाउनु पर्दैन है, यही एउटा टेबलले काम चल्छ हाम्रो। खालि अब यो डेल वाईको ठाउँमा डेल स्क्वायर के अरे यो नेब्ला वाई, नेब्ला स्क्वायर वाई, नेब्ला क्युब वाई, नेब्ला 4 वाई मात्र भनेर बुझ्ने मात्र हो। टेबल चाहिँ यही एउटा बनाए पुग्छ। ओके, म फेरि एकताल रिभिजन गर्छु। एक्स वाई, अब म यो किन डेल 4 सम्म पुगे ल हेर, यहाँ मैले अघि पनि भनेको थिएँ नि, सिधै यानलाई हेरे पनि भयो, यान 4 सम्म छ, सो द्याट डेल 4 सम्म पुगे। नत्र हेर्दा अब यसपछि त दुईटा टर्म छैन नि, त्यही भएर यहीँ गएर फिनिस गर्दै पनि हुन्छ। दुईटा तरिकाले मैले तिमीहरूलाई के गरेँ सिकाएँ है। अब फर्स्टमा एक्स र वाईको भ्यालु एज इट इज राख्नु पर्यो। त्यसपछि वाईकोमा चाहिँ के गर्नु पर्यो, यो डेल वाई डिफरेन्स वाई, डिफरेन्स डबल डिफरेन्स वाई, थर्ड डिफरेन्स वाई भनेको छ। योबाट यो घटाउनु पर्यो, योबाट यो घटाउनु पर्यो, अनि योबाट यो घटाउनु पर्यो। ठिक छ। अनि फेरि यो थर्डको कलम आउँछ, थर्डको कलममा पनि त्यही गर्नु पर्यो। अनि फेरि फोर्थको कलम आउँछ, फोर्थको कलममा पनि त्यही गर्नु पर्यो। फेरि फिफ्थको कलम आउँछ। अब मैले यहाँ एकदम सिल्ली मिस्टेक स्टुडेन्टले के गर्छ भने होइन,
लास्टै सिली मिस्टेक के गर्छ भने सपोज यहाँ मेरो माइनस माइनस आयो अरे यस्तो सपोज आयो अरे क्या है माइनस आयो भने माइनस नै लेख्ने हो है यहाँ माइनस आयो भने माइनस पनि लेख्ने ठिक छ माइनसलाई इग्नोर गर्ने होइन अब यस्तो माइनस आउँदाखेरि एकदम लास्टै सिली मिस्टेक के गर्छ यो दुईटा चाहिँ के गरिदिन्छ उनीहरूले जोडिदिन्छ है ठिक छ एक्चुअली त घट्छ नि यो माइनस भएपछि माइनस माइनस प्लस भइदिन्छ यो त जोडिदिन्छ के अरे यो भइदिन्छ माइनस प्लस यो भइदिन्छ त्यो भएर यस्तो माइनस आयो भने माइनस चाहिँ राख्नु पर्यो माइनसलाई हटाउँछ होइन त्यो कुरा एकदम ध्यान दियो यहाँ माइनस आयो भने अहिले त्यस्तो क्वेसन पनि गरौँ न माइनस आयो भने माइनस पनि राख्ने चाहिँ है ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ होइन मैले यसलाई त्यसो भए यो यिनीहरूलाई चाहिँ मैले मेटेँ यस्तो एरोहरूलाई चाहिँ मैले मेटेँ ल ओके ल अब के गर्नु पर्यो भने अब तिमीहरूले चुज गर्ने हो क्या मलाई इन्टरभल कहाँदेखि सुरु गर्ने अब मलाई निकाल्नु पर्ने कतिमा हो 0.26 मा हो नि होइन कति 0.26 नै हो नि होइन कति हो 0.16 हो कि 0.26 थियो अरे 0.12 र 0.26 0.12 र 0.26 ल ओके अब 0.12 भन्ने कुरा कहाँ कसको बिचमा पर्छ यसो हेर्दै जाँदाखेरि कहाँ बिचमा पर्छ ठ्याक्कै भन्दाखेरि 0.1 र 0.15 यसको बिचमा पर्छ हो यसको बिचमा पर्छ ठिक छ अब सपोज यहाँ 0.116 आएको भए 0.15 र 0.2 को बिचमा पर्थ्यो होइन 0.16 चाहिँ 0.15 र 0.2 को बिचमा पर्थ्यो त्यही भएर पहिला त्यो हेर्नु पर्यो 0.12 अहिलेको केसमा कहाँ परिरहेछ 0.1 र 0.15 को बिचमा परिरहेछ सो हामीले अब यो दुईटा मध्ये चाहिँ इनिसियललाई चाहिँ के गर्ने हो एक्स नट लिने हो ठिक छ इनिसियललाई चाहिँ एक्स नट लिने हो यदि मेरो यो केसमा 0.16 परेको भए 0.16 सोधेको भए मैले 0.1 लाई नै लिएर गर्न पाउँथे किनकि 0.1 र 0.2 को बिचमा परेर मैले चाहिँ यसरी हेरेँ भने 0.16 निकाल्न सोधेको भए है तिमीहरू कन्फ्युज नभए 0.16 सोधेको भए मैले 0.1 र 0.2 को बिचमा पनि पर्छ भन्न पाउँथे 0.15 र 0.2 को बिचमा पनि पर्छ भन्न पाउँथे अस्तिको लजिक हो है तर यसको बिचमा ग्याप के छ अलिकति बढी छ त्यही भएर त्यो बेला चाहिँ बेटर के हुन्छ भने 0.15 लाई मान्न चाहिँ के हुन्छ बेटर हुन्छ त्यही भएर यहाँ जे मान्छौ त्यही अनुसारको यहाँ फरक पर्दै जान्छ अहिले है त्यही भएर इन्टरभल कुनलाई मान्ने भन्ने कुरा चाहिँ हामीले यसरी पनि हेर्न सकिन्छ ठिक छ अहिलेको केसमा मेरो 0.12 त मेरो यहाँ लाई गर्ने भयो त्यही भएर यो भन्दा अर्को तल त कतै पनि लाई गर्दैन त्यही भएर के गर्नु पर्यो भने मैले यसलाई चाहिँ मैले के लिनु पर्यो एक्स नट लिनु पर्यो ठिक छ अब मैले त्यही लेख्न लाग्छु माथि मैले छोडेको थिएँ एकछिनलाई होइन यहाँ चाहिँ मैले के गर्छु अब एक्स नट भनेको चाहिँ मेरो कति आयो 0.1 आयो एक्स नट भनेको चाहिँ 0.1 आयो ओके ल अब मैले के क्याल्कुलेट गर्छु यसको थ्रुबाट पी क्याल्कुलेट गर्छु पी भनेको के थियो एक्सपी माइनस एक्स नट बाई एच हो एक्सपी माइनस एक्स नट बाई एच मैले निकाल्नु पर्ने 0.12 हो मैले चुज गरेको इन्टरभलको सुरुको भ्यालु भनेको 0.1 हो हैन एच भनेको चाहिँ मेरो कति छ 0.05 छ ल यो क्याल्कुलेट गर्दा कति आउँछ 0.4 आउँछ ल ओके ल 0.4 ल है 0.4 आयो ठीक छ यहाँसम्म कसैलाई केही कन्फ्युजन भएको छ सर इफ हामीले त्यो 0.15 र 2 मा पर्ने भएर त्यो 0.15 लाई चाहिँ x नट हो x नट 0.15 मान्नु पर्थ्यो तिमीले x यो 0.1 लाई नै लिएर गर्न पनि पाउँछौ तर रिजल्ट चाहिँ मैले भने जस्तै अलिकति के आउँछ लेस एक्युरेट आउँछ क्या त्यही भएर इन्टरभलको ग्याप जति कम गर्छौ त्यति मोर एक्युरेट चार्ज आउँछ 0.16 को सोधेको भए 0.1 राखेर पनि गर्न त पाउँथ्यो मिल्थ्यो तर एन्सर अलिकति कम आउँथ्यो जति 0.15 मान्दा किनकि 0.15 मान्यो भने अलिकति चाँडे पनि आउँछ अनि अलिकति मोर एक्युरेट पनि आउँछ हैन नत्र 0.1 राखेर गर्छु भन्न नि पाउन त पाउँछ है ल केही कन्फ्युजन छ यहाँसम्म कसैलाई अब त्यो राखेको भन्दिनु सर कुन राखेको यो एक्स नोट राखेको मेरो अहिले झ्याप बत्तीको झ्याप आयो के ए एक्स नट भनेको यस्तो भयो हामीलाई निकाल्नु पर्ने 0.12 मा छ हैन हामीलाई एक्स नट चाहिँ कसरी निक्लेको भन्दा हामीलाई निकाल्नु पर्ने चाहिँ एक्सपी भनेर हामीलाई चाहिँ कति दिएछ 0.12 मा हामीलाई निकाल भनेको छ है 0.12 मा निकाल भनेको छ सो हामीले के गर्नु पर्यो भने यो 0.12 लाई बाँध्ने इन्टरभल चाहियो यसलाई बाउन्ड गर्ने इन्टरभल चाहियो त्यो इन्टरभल भनेको 0.1 र
0.15 को बिचमा पर्छ 0.1 र 0.15 को बिचमा पर्छ 0.1 र 0.2 को बिचमा पनि परेको छ हैन 0.1 र 0.15 को 0.1 र 0.2 को 0.1 र 0.25 को यसको बिचमा परिरहेछ यो हामीलाई म्याटर गर्दैन पछाडीको हामीलाई म्याटर गर्दैन यो हामीले चाहिँ फेरि ब्याकवर्डमा लिन्छौँ पछाडीपट्टिको चाहिँ हामीले ब्याकवर्डमा लिन्छौँ फरवर्ड भएको भएर हामीले अगाडिको इनिसियल भ्यालु मात्र के हो हामीलाई चाहिने भएर मैले जुनसुकै हेरे पनि 0.1 छ सो द्याट 0.1 लाई मैले लिएँ सपोज यही केसमा चाहिँ मेरो चाहिँ यस्तो भएको भए मेरो यही केसमा चाहिँ मेरो मैले निकाल्नु पर्ने भ्यालु चाहिँ 0.12 नभइकन 0.16 भएको भए ल 0.16 भएको भए के हुन्थ्यो भने मेरो इन्टरभल भनेको 0.1 देखि पनि सबैतिर हुन्छ 0.15 देखि पनि सबैतिर हुन्छ तलको 0.15 देखि 0.2 को बिच पनि पर्छ 0.15 को 0.25 मा पनि पर्छ 0.15 देखि 0.3 मा पनि पर्छ त्यही कुरा 0.1 देखि 0.2 को बिचमा पनि पर्छ 0.1 देखि 0.25 को बिचमा पनि पर्छ 0.1 देखि 0.3 को बिचमा पनि पर्छ तर मेरो मेरो चाहिँ मलाई के थाहा छ भने पहिलेदेखि पढ्दाखेरि के थाहा छ भने दुईटा इन्टरपोलेसन त हामीले पढ्यौं नि जति इन्टरभल तिमीले कम राख्छौ त्यति तिम्रो रिजल्ट आउने चान्स चाहिँ के छ मोर एक्युरेट हुँदै जान्छ सो मैले यो केसमा 0.16 को केसमा मैले 0.1 x नट को भ्यालु 0.1 लिन पनि पाउँछु 0.15 लिन पनि पाउँछु x नट लाई तर तिम्रो के रे यो 0.16 चाहिँ कसको नजिकमा पर्छ 0.15 र 0.15 र 0.2 को नजिकमा पर्छ 0.1 भन्दा पनि सो 0.15 लाई लिनु के हुन्छ त्यो बेला बेस्ट हुन्छ है त्यो बेला चाहिँ x नट को भ्यालु कति हाल्नु पर्यो 0.15 भन्न हाल्नु पर्यो अहिले त यही एउटा मात्र छ त्यही भएर 0.1 नै हाल्नु पर्यो है बुझ्यो हजुर सर बुझ्यो ओके ल मैले यसलाई त्यसो भए इरेज गरेँ त अब यहाँ हामीसँग सबै भ्यालुजहरु आइसक्यो हेर हामीलाई फर्मुलामा चाहिने कुराहरु जति सबै आइसक्यो तर अब अलिकति हामीलाई बुझ्नुपर्ने जरुरी चाहिँ अब कुन लिने भन्ने कुरा चाहिँ हामीले यत्रो धेरै भ्यालु त हामीले सबै हाल्नु पर्दैन कुन लिने भन्ने कुरा चाहिँ अब बल्ल हामीले चाहिँ यहाँ बुझ्छौं ओके ल मैले यहाँ सबै इरेज गर्दै एकैछिन है त यसलाई पनि इरेज गरेँ ल अब मैले फर्मुला लेखिराखेन है फर्मुला तिमीलाई अघि मैले लेखाइहालेँ मैले लेखेन मैले पत्ता लगाउनु पर्ने के हो yp हो हैन yp ठीक छ p भन्ने कुरा अब त्यही p भनेको यहाँ yp को ठाउँमा 0. कति आयो 0.4 यही निकाल्ने पनि हुन्छ 0.4 मा चाहियो त हामीलाई हैन अनि त्यसको डिफरेन्स भनेको p भनेको 0.4 छ सो y 0.4 भनेको हामीले कसरी राख्न सक्छौं भने अब हामीसँग फर्मुला त छ हैन y नट हामीसँग फर्मुला त छ y नट प्लस p माइनस 1 बाइ सरी पहिला त p मात्र योलाई मैले मेटेँ एकैछिन p डेल y0 प्लस p डेल स्क्वायर y यहाँ p माइनस 1 पनि है p माइनस 1 डेल स्क्वायर y बाइ y नट बाइ अब यहाँ सधैँ y नट पनि हुँदैन क्या हैन किनकि यहाँ तिमीले यो लियो भने फेरि तिम्रोलाई त्यो y नट होइन नि फेरि है त्यो फर्मुला त एकदम सुरुकै लेकोलाई मात्र जेनरलाइज गरेर राखेको छ हैन फेरि त्यो पनि कन्फ्युज होला अब मैले यहाँ चाहिँ यो लिए भने त फेरि मेरो यो y नट त हुँदैन त्यही भएर त्यो बेला पनि ध्यान दिएर चाहिँ हेर्नु पर्यो है अहिलेको केसमा त जेनरलाइज गर्छ सधैँ यही सुरुबाटै x नटबाटै सुरु भएको छ त्यही भएर फर्मुला चाहिँ त्यही सधैँ डेल y नट नै छ अनि ब्याकवर्डकोलाई त सधैँ यहाँबाट लिनुपर्ने भएको र सधैँ yn नै छ तर हामीले यसलाई तलमाथि गरेर चाहिँ हैन चेन्ज चाहिँ गर्न सक्छौं y नट नै सधैँ हुनुपर्छ भन्ने छैन त्यो हिसाबले बुझ्नु पर्यो है ल अब मसँग p चाहिँ छ हैन अब मैले यो डेल y नट डेल स्क्वायर यो y नट चाहिँ कुन लिने भन्ने कुरा चाहिँ अब यो चाहिँ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो है अब मैले यसलाई लिएर अब टेबलमा हामी जानु पर्यो हैन ल ओके अब मैले यो इन्टरभल चाहिँ कुन लिएको यो लिएको हैन मैले इन्टरभल त कुन लिएको यो लिएको यहाँबाट लिएको स्टार्टिङ यहाँबाट गरे त्यही भएर यसको माथिकोलाई चाहिँ के गरेको मैले घेरा हालेँ हैन यस्तो यो जुन माथि छ नि हैन त्यसलाई बुझ्नको लागि मात्र घेरा हालेको बुझ्नलाई हो अब यही भ्यालुहरु हाल्ने हो क्या ठीक छ मेरो y नट को ठाउँमा यो 0.103 हाल्छु डेल y को ठाउँमा यो हाल्छु डेल स्क्वायर y को ठाउँमा यो हाल्छु डेल क्यूब को ठाउँमा यो हाल्छु एन्ड डेल 4 को ठाउँमा यो हाल्छु यदि मेरो इन्टरभल यो 0.15 भएको यसको माथिको यो हाल्नु पर्थ्यो हैन योलाई हाल्नु पर्थ्यो एन्ड सो अन ठीक छ जुन इन्टरभल सुरुमा जुन चाहिँ तिमीले x नट लेछौ त्यसकै करस्पोन्डिङ y नट अनि सबै माथि भएको डेल y डेल स्क्वायर y डेल क्यूब y डेल 4y गरेर चाहिँ के गर्छौ तिमीले भ्यालुजहरु चाहिँ लिन्छौ है यो बुझे कि न यो भर्खर गरेको ह यो भर्खर गरेको कुरा बुझे कि न मैले भनेको
मैले के गर्दैछु भने मेरो स्टार्टिङ इन्टरभल 0.1 बाट मैले किनकि x नट त मैले 0.1 माने, सो मैले यसलाई मानेको भएर मेरो करस्पोन्डिङ y को भ्यालुहरु यसकै हुन्छ के, सबै माथि माथिको हुन्छ, यो त्यसपछि यो अनि त्यसपछि यो अनि यो यदि यो अनि त्यसपछि मैले 0.15 मानेको भए यो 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 हुन्थ्यो। ल यार त्यसको लागि डेल 4 नै आउँथेन, एक स्टेप सजिलो पनि भयो नि, मैले अघि भनेको थिएँ नि 0.15 ले अलिकति कम पनि क्याल्कुलेसन हुन्छ, डेल 4 को लागि क्याल्कुलेट गर्नै पर्दैन। 0.2 लिएको भए यो एन्ड यो हुन्थ्यो, सक्यो। यो लिएको भए यो र यो हुन्थ्यो, तर यतातिर आएपछि हामी ब्याकवर्ड युज गर्छौँ, त्यही भएर ब्याकवर्ड लिनु पर्यो त्यो बेला चाहिँ है। सो यसरी काम लिनु पर्यो है त। यो गरेको बुझे कि नै भन त, यो हो अर्को एकदम इम्पोर्टेन्ट। एउटा टेबल भइहाल्यो, त्यसपछि टेबलमा कुन चाहिँ भ्यालु चाहिँ चुज गर्ने क्या हैन, y को कुन चाहिँ चुज गर्ने भन्ने कुरा चाहिँ हामीलाई के हुन्छ अलिकति गाह्रो हुन्छ। सो बुझ्यो यो भर्खर गरेको? बुझ्यो सर। ल त्यसो भए भ्यालुजहरु हाल्ने काम त अब त हैन। ल त्यसो भए मैले भ्यालुज हाल्यो भने के हुन्छ भने मेरो y नट भनेको कति हुँदो रहेछ, मेरो y नट भनेको कति हुन्छ 0.1003 प्लस p भनेको त 0.4 थियो, 0.4 डेल y भनेको त्यसको फेरि माथिको त्यो भनेको कति थियो इन्टु 0.0508 ओके, प्लस p भनेको फेरि कति थियो 0.4 छ, p minus 1 0.4 minus 1 by 2 factorial अब फेरि त्यहाँ भनेको त कति थियो डेल स्क्वायर y नट भनेको कति थियो हामीले 0.8 into 10 को पावर -4 8 into 10 to the power -4 भनेको 0.12348 ला यति लेख्दै मैले 0. फर्ममै लेख्दै, ठीक छ। त्यसपछि फेरि प्लस हामी त यहाँ डेल 4 सम्म पुग्नु पर्यो 0.4 -1 त्यसपछि फेरि 0.4 -2 गरेर 3 फ्याक्टोरियल हुनु पर्यो इन्टु यसमा 0.008 थियो नि, यसमा कति छ 0.002 छ हैन, 2 छ 0.0002 छ, यो 3 सम्म भयो। लास्ट एउटा अझै गर्नु पर्यो 0.4 -1 0.4 -2 अनि 0.4 -3 होल अपन 4 फ्याक्टोरियल इन्टु लास्टमा फेरि 0.002 नै आछ होला 0.0002। सो सबै भ्यालु क्याल्कुलेट गरेर कति आउँछ नि मलाई भन ल। अब यहाँ कति आउँछ हेर, कसैलाई केही कन्फ्युजन भयो यसमा गर्नलाई? कसैलाई केही कन्फ्युजन भयो नि भन है यसमा। यो फरवर्ड गर्दा चाहिँ p को भ्यालु पोजिटिभ आउँछ, ब्याकवर्ड गर्दा चाहिँ p को भ्यालु नेगेटिभ आउँछ। अहिले फिल गरि नै हाल्छ है। तो 0.105288 आएको छ 0.10 10 कि 12 समथिङ आउँछ होला 0.1205284 12058 ल यति मात्र लेखेँ। ठिक छ, यो आन्सर ठिक छ है। अब हामीले एन्सर चेक गर्न सकिन्छ। हाम्रो फङ्सन के हो tan x हो हैन रेडियनमा। अब तिमीले tan 0.12 हाल्यो भने यही आउनुपर्छ हाम्रो एन्सर मिल्नलाई। tan 0.12 हाल्यो भने लगभग यस्तै आउनुपर्छ है। हेरेर त आउँछ होला, मैले हान्दाखेरि 0.120579 समथिङ आएको छ, विच इज नियर टु दिस। यस्तो आउनु पर्यो क्याल्कुलेट गर्दाखेरि है।
आउँछ पक्कै आउँछ अलिकति तल माथि भयो होला कतै कतै डाइरेक्ट गर्दाखेरि पनि यस्तो आउन सक्छ त्यही भएर अलिकति चङचङमा गरे पनि हुन्छ है एकैचोटि डाइरेक्ट गर्दा कहिले कहिले एकदम लेस भ्यालु पनि आउन सक्छ क्या इनएक्युरेट आउन सक्छ सो यो भयो हाम्रो फरवर्ड सर हजुर यो टेबलमा हाम्रो 0.15 भएको भए अनि हामी कुन कुन लिन्थ्यौँ सबैको सेकेन्ड नम्बर लिन्थ्यौँ हो के अरे 0.15 भएको भए उम्. ए 0.15 भएको भए 0.1511 0.0516 अनि 1 × 10⁻³ 0.004 त्यो लिन्थ्यो सबैको सेकेन्ड नम्बर होइन सर सेकेन्ड भन्दा पनि तिमीले जुन लिएछौ त्यहीबाट माथि माथि लिने हो क्या हैन यो सेकेन्ड सेकेन्ड भयो सेकेन्ड त्यसरी बुझे पनि भयो हुन्छ सर त्यसरी बुझे पनि हुन्छ मैले कसरी मैले त त्यसरी बुझेछु अब तिमीले त्यसरी बुझे पनि हुन्छ ओके ल यसमा केही कन्फ्युजन छैन भने म ब्याकवर्डतिर लाग्छु यही क्वेसनलाई 0.26 कोलाई छ कि छैन भन त छैन सर ओके एन्सर निकाल है त्यो यतिकै नछोड 0.26 अब 0.26 भनेको मेरो यहाँ तलतिर पर्छ 0.25 देखि 0.3 को बिचमा पर्छ हो 0. योदेखि 0.3 को बिचमा पर्छ सो मलाई यसमा मेरो एक्सपी यसमा अब चेन्ज हुने भयो एक्सपी भनेको त मेरो कति हुने भयो 0.26 हुने भयो अब हैन पत्ता लगाउनु पर्यो त मैले 0.26 अब यो केसमा पनि एस त मेरो सेम नै हुन्छ पहिलाकै हो एस त 0.05 नै हो हैन अब मलाई यो केसमा चाहिँ एक्सएन पत्ता लगाउनु पर्ने हुन्छ एक्सएन भनेको कति मान्ने हो अब यो 0.26 के को बिचमा पर्छ एउटा 0.25 र 0.3 को बिचमा पनि पर्छ हैन अर्को भनेको 0.2 र 0.3 को बिचमा पनि पर्छ हैन अर्को भनेको 0.15 र 0.3 को बिचमा पनि पर्छ बट आई एम युजिङ ब्याकवर्ड भएपछि मैले अगाडिलाई हेर्दिनँ हैन जहाँ गरे पनि यो 0.3 त के रहेछ सबैमा सेम नै रहेछ हैन 0.3 त के रहेछ सबैमा एउटै रहेछ सो मैले एक्सन कति लिन्छु 0.3 लिन्छु है फरवर्ड भएको अगाडिको हेरेको थिएँ मैले ब्याकवर्ड भएको मैले यो पछाडि हेरेको छु अब मैले किन ब्याकवर्ड गरिरहेको छु 0.26 को लागि बिकज 0.26 भनेको मेरो टेबलको पछाडितिर छ ब्याकवर्डतिर छ सो द्याट ब्याकवर्ड डिफरेन्स युज गरेको 0.12 टेबलको सबभन्दा अगाडितिर भ्यालु पर्छ त्यो भएर त्यसको लागि चाहिँ फरवर्ड डिफरेन्स युज गरेको है तिम्रो यताउति मिक्सअप गर्ने काम चाहिँ नगर पछाडिकोलाई चाहिँ फरवर्डबाट अगाडिकोलाई ब्याकवर्डबाट गरेर निक्लिन्छ त्यही नै एन्सर त पक्कै निक्लिन्छ तर त्यो एन्सर चाहिँ एकदम हुन्छ नि लास्टै इरर फुल हुन्छ क्या त्यही भएर फरवर्डतिर परेछ भने फरवर्ड डिफरेन्स युज गर ब्याकवर्डतिर परेछ भने ब्याकवर्ड डिफरेन्स युज गर अहिले मेरो चाहिँ 0.3 भयो अब मेरो यो चाहिँ 0.3 भयो ओके अब फेरि टेबलमा हेर टेबल त यही हो हैन यसलाई चेन्ज गर्नु पर्दैन टेबललाई चाहिँ यही हो ल अब एकताल फेरि एक नजर टेबलमा हेरे त अब कुन लिने हो नि त हैन अब चाहिँ ब्याकवर्डको लागि चाहिँ के गर्नु पर्यो भने हामी चाहिँ इन्टरभल लिएको हामीले कहाँ हो यहाँबाट हो त्यही भएर अब चाहिँ के लिनु पर्यो यो तलको लिनु पर्यो अब चाहिँ यतिलाई तिमीहरू झुकिन्छ भने यस्तो घेरा हाल्दै पनि हुन्छ है झुकिन्छ भने यस्तो घेरा हाल्दै पनि हुन्छ अहिलेलाई एकदम मधुरोले पेन्सिलले कि अब अलिक डट पेनले तर एकदम मधुरो तालले हाले पनि हुन्छ जाँचमा हाले पनि आफूले बुझ्नको लागि हो केही पनि त्यस्तो काट्न त काट्दैन हैन सो अब यो 0.3 मेरो ब्याकवर्डको लागि इन्टरभल हो एक्सन हो सो द्याट मैले के गर्छु यहाँबाट चाहिँ के गर्छु माथितिर योलाई लिएपछि यसको ठ्याक्कै एक स्टेप जसरी हामीले फरवर्डलाई लिएको थियो त्यसै गर्ने हामीले ब्याकवर्डको लागि यो कुराहरू लिन्छ गट इट बुझ्यो कि नै ल त्यसो भए यसलाई निकाल्नु कति हो त्यसो भए यसको लागि निकाल्नु कति हुन्छ फर्मुला त फेरि प्लस हो नि है नझुक्यो फेरि यो जहाँ माइनस छ त्यसको ठाउँमा प्लस यो y0 को ठाउँमा yn अब यसको केसमा पनि त्यही भयो क्या अब यो केसमा सपोज मलाई चाहिँ हैन 0.21 सोधेको भए 0.21 सोधेको भए मैले 0.2 र 0.25 को बिचमा लिएर पनि गर्न सक्थे त्यो बेला मेरो एक्सन फेरि कति हुन्थ्यो 0.25 हुन्थ्यो सो एक्सन भन्ने कुरा सधैँ लास्टकै हुन्छ भन्ने छैन क्या फर्मुलामा यो जुन चाहिँ तिमीले डेल वाइ yn के अरे y0 मा सधैँ y0 भन्ने हुन्थेन त्यसै गरी त्यो नेब्ला yn मा सधैँ yn भन्ने हुँदैन सधैँ लास्टकै लिन्छ भन्ने हुँदैन क्या हैन त्यही भएर जेनरल चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ लिन्छ त्यसैलाई चाहिँ राख्ने फर्मुला चाहिँ त्यो जेनरलाइज फर्मुला हो तर सधैँ y0 नै हुन्छ yn नै हुन्छ भन्ने छैन ल यसलाई क्याल्कुलेट गरेर कति आउँछ सो त्यो ब्याकवर्डको पछाडी जुन त्यही स्ट्रेट लाइनको भ्यालुहरु लिने हैन हो त्यही मैले जुनलाई घेरा हालेँ नि त्यहीलाई लिनु पर्यो यसलाई सल्भ गर अब यसको फर्मुला भनेको
वाइ कतिमा निकालेको हामीले 0. कतिमा हो 0.p हैन yp भनेको 0.4 मा निकालेको यो सरी यो पनि y 0.4 नै हो ठीक छ अब यहाँ चाहिँ कतिमा निकालेको भने यसलाई हामीले अर्को नामले यसरी पनि दिन सक्छौं यहाँ ब्राकेटमा राखेर चाहिँ यसरी पनि दिन सक्छौं y 0.4 लाई हामीले यहाँ कतिमा निकालेको 0.26 मा निकालेको नि हैन 26 मा यसलाई हामीले y 0.4 अनि ब्राकेटमा 0.26 राख्दिए पनि हुन्छ ब्याकवर्डकोलाई उताकोलाई चाहिँ y 0.4 ब्राकेटमा 0.12 राख्दिए हुन्छ क्या यता चाहिँ हैन लास्टमा आन्सर लेख्ने बेला न्यूमेरिकल मेथडमा तिमीहरुको थ्योरी पनि चाहिन्छ है यो अलिकति त्यो ल्याङ्ग्वेज पनि लेख्न चाहिँ जरुरी छ मेरो आन्सर यो आयो भने मैले यसलाई कसरी लेख्न सक्छु भने y 0.4 भनेको मेरो कतिमा निकाले मैले 0.12 को लागि निकाल्यो सो दैट सर p को भ्यालु एउटै आउँछ सर p को भ्यालु आउँदैन एउटै कहिले पनि अनि y 0.4 कसरी भयो नि सर हजुर y 0.4 ए उता त 0.4 भएन यता चाहिँ हो त ए यता चाहिँ भएन हो यता चाहिँ हुँदैन यो व्हाइट बोर्ड पनि यता चाहिँ 0.4 हुँदैन मैले यतैकै लेखिदिए जस्तो लाग्यो ओके यता कति आउँछ y को भ्यालु नेगेटिभ आउँछ -0.8 ओके यो चाहिँ -0.8 भयो यसलाई मैले मेटेर यसो लेखाए त त्यसो भए y -0.8 मा तिमीले 0.26 को लागि निकालेको अब जति आउँछ त्यो आन्सर भनेको यहाँ आउँछ ल यो ट्राई गर है त फरवर्ड र ब्याकवर्ड भयो अब यसको भ्यालु पनि चेक गर्न सक्छौ tan 0.26 को के आउनु पर्यो रेडियन आउनु पर्यो हैन tan 0.26 को रेडियन भ्यालु कति हो त्यति नै आउनु अब सिधै डाइरेक्ट लेख्ने हैन नि फेरि क्याल्कुलेट गर आन्सर चेक गर्नलाई मात्र हो त्यो फेरि कुरा तर p को भ्यालु -0.8 आउँछ हो यो चाहिँ p को भ्यालु चाहिँ -0. नेगेटिभ आउँछ मैले अघि पनि भनेथे हैन 0. कति 0.26 -0.3 बाइ कति h भनेको 0.05 गर्दाखेरि त्यति नै हो त्यति हो कति आउँछ भयो कति आ यत्रो बेर त नलाग्नु पर्ने हो निकाल्न यो भन्दा नि अर्को दिन पर्यो त अलि लास्टै सहिले भयो भए यसलाई मैले क्लियर अलै गर्दै ल खै कति आयो आएन आन्सर 0.2659 हो सर हो ठिक छ 0.2266 आएको थियो के त्यसको रेडियन गर्दा चाहिँ अनि त्यो गर्दा ठिकै छ 6 को कति छ त्यसपछि यो क्वेशन टी भयो
0.266 जति आउँछ है, त्यही 0.265 भने त्यो ठिकै छ। त्यसो भए यो क्वेसन ट्राई गर, त्यसपछि म तिमीलाई फर्दर अर्को दुईटा क्वेसन चाहिँ फरक फरक तरिकाको चाहिँ म गराइदिन्छु ल। x र y छ, तिमीहरूले 3 र 7 मा पत्ता लगाउनु पर्यो ल। ल यो ट्राई गर है त। अब 3 को लागि फरवर्ड युज गर्दै भयो, 7 भनेको बीचतिर छ, जुन गर्दै पनि हुन्छ हैन, फरवर्डै गर्दै पनि हुन्छ, ब्याकवर्ड गर्दै पनि हुन्छ। 3 को लागि xp भनेको 3 भयो, x0 भनेको 2 र 4 को बीचमा परेछ, त्यही भएर 2 मान्दे, h भनेको डिफरेन्स 2 छ सबैको, अनि p भनेको चाहिँ 3 - 2/2 गर्नु पर्यो, द्याट इज 1.5 हुन्छ हैन। 0.5 भयो, 1/2 भनेको 0.5 भयो। अब यसको टेबल त सक्छ बढ्न। x हुनु पर्यो। अब यो कतिसम्म जान्छ? 5 सम्म जान्छ सर। 5 सम्म जानु पर्यो। 0 देखि सुरु गरेर 0 1 2 3 4 5 सम्म, डेल 5 सम्म जानु पर्यो, डेलको पावर 5 सम्म। डेल स्क्वायर y डेल क्युब हैन, यो स्क्वायर भन्दा पनि फर्स्ट डिफरेन्स सेकेन्ड डिफरेन्स भन्दा बुझ, डेल 4 अनि यो चाहिँ डेल 5 सम्म जानु पर्यो ल। ठीक छ। अब अघि जस्तो गर्नु पर्यो, कति छ यहाँ 2 4 6 8 10, y को भ्यालु त्यो अनुसार कतिको छ भन्दाखेरि 5.1 5.1 4.2, त्यसपछि 3.1 3.5 3.5 6.1 2 3 4 अनि 6.1 6.2 7.3 ल यो भयो। अब डिफरेन्स निकाल्न सकिहाल्छ। 4 - 2 4.2 बाट 5.1 घटायो भने यो दुईटाको डिफरेन्स भनेको कति, 2 मा घटाए कति 9 10 11 0.9 - 0.9, त्यसपछि योबाट यो घटायो भने 0.4, नेगेटिभ आउँछ, नेगेटिभ पनि राख्दियो है। 3 कुन डिफरेन्स गरे फेरि मैले, यहाँ बिग्रे मेरो एकैछिन, यहाँ छ यो लिनु पर्यो नि त, माथिको दुईटाको -1.1 -1.1 यो लिनु पर्यो, मैले तलको लिएछ क्या। यो भनेको 0.4 आउँछ होला हैन, 0.4 अनि 5 7 5 12 6 मा 3 घटा 2.7 आयो, अनि यो 6.2 3 मा 2 घटा 1 1.1 ओके ल यो भयो। -0.9 1.1 -1.1 0.4 0.2.7 1.1 है। अब यो भनेको कति आउँछ, -1.1 प्लस 0.9 भनेको -0.2 भयो, 11 मा 9 घटाए जस्तो भयो हैन। -0.2 भयो, 0.4 माइनस प्लस भने 1.5 भयो हैन, 2.7 र -1 भने 2.3 भयो, त्यसपछि 1.1 मा 7 मा 1.6 -1.6 होला हैन। ल यो भयो, निकाले सबै। अब फेरि यो दुईटाको डिफरेन्स निकाले, दुईटाको डिफरेन्स निकाले, दुईटाको डिफरेन्स 1.5 प्लस 2 भनेको 1.7 भयो, अनि यो भनेको 5 3 3 मा 5 घटाए 8 9 10 11 कति भयो 0.8 0.8 भयो, अनि यो चाहिँ -1.6 माइनस 3.9 भएन। ओके ल ठिक छ। फेरि यो दुईटा निकाल, -0.9 आउँछ होला यो, 9 8 9 9 8 17 ठिक छ। -3.9 माइनस भने चाहिँ 4.7 -4.7 भयो। यो फेरि गऱ्यो भने चाहिँ माइनस माइनस प्लस -9 8 17 भने चाहिँ 3.8 आयो ल, यस्तो आउँछ है।
यो गर्न यो टेबल गर्न पनि गाह्रो छैन क्या हामीलाई अब कुन चाहिँ मान्ने भन्ने कुरा चाहिँ हामीलाई अलिक त्योनिर चाहिँ हामीले अलिकति डिफिकल्टी फेस गरेको देख्छु होइन अब 3 यहाँ परेको छ मैले लिइरहेको छु 2 लाई सो द्याट अघि जस्तै यो माथि माथिकोलाई चाहिँ मैले के गरे भयो लिए भयो होइन यो माथि माथिकोलाई ठिक छ अब 7 को लागि चाहिँ कहाँ पर्छ 7 भनेको यहाँ परिरहेछ 7 भनेको होइन 7 भनेको यहाँ परिरहेछ अब यसमा कुन लिने भन्ने कुरा हो क्या अब हामीले x नट कुनलाई लिने 0.1 लाई सरी के अरे यो 2 लाई लिएर गरे पनि हुन्छ हैन 2 लाई लिएर गरे पनि मिल्छ ठीक छ तर बेटर भनेको 6 र 8 को बीचमा पर्छ नि त 6 र 8 को बीचमा पर्छ त्यही भएर मैले अब 3.1 1 2 3 भने चाहिँ 3.1 लाई 0.4 लाई 2.3 र -3.9 लाई लिएर गरे भने चाहिँ मेरो के हुन्छ एन्सर झनै चाँडै आउँछ भनेर निकाल्न सकिन्छ क्या यसरी भनेको है तिमीले 2 बाट लिए पनि हुन्छ हैन x नटलाई 2 नै राखेर गरे पनि तर मैले बारम्बार भनिरहेको छु इन्टरभल जति ग्याप कम भयो 6 र 8 मा पर्छ 7 त्यही भएर 6 र 7 को बीचमा चाहिँ परेको भएर 6 चाहिँ मेरो 3.1 बाट स्टार्ट भन्छ त्यही भएर 3.1 भनेको अघि जस्तो तिमीले भने थर्ड स्टेपमा छ सबैको थर्ड भ्यालु लिए भने हुन्छ हैन 3.1 0.4 अनि त्यसपछि कति भयो 2.3 र -3.9 लिनु पर्यो ठीक छ बुझिन्छ हजुर सर ल यो एउटा खाली क्वेशन भयो हैन एउटा भेराइटी म तीनटा खाली भेराइटीको क्वेशन गराइदिन्छु जसमा अरु फ्रीको लागि 2 र 4 लिनु पर्यो हैन त्यही 2 त ल्याछु 2 नै लिएर गरेछु 3 को लागि 2 र 4 भन्छ यो माथिको 5.1 -0.9 -0.2 1.7 -0.9 -3.8 लिनु पर्यो है हाम्रो फरवर्ड भयो सर यो दुईटैमा मैले फरवर्डै गरेको यो 6 र 8 मा पनि यो 20 तिर परेछ 6 र 8 पनि 20 तिर परेछ त्यसलाई पनि फरवर्डै गरिदिएको मैले है ल ओके सो यो हाम्रो के भयो एउटा भेराइटीको क्वेशन भयो जहाजमा यस्तै खाले धेरै सोधिरा हुन्छ कहिले कहिले त्यो पपुलेसनको क्वेशन पनि सोधिरा हुन्छ यति इयरमा यति थियो हैन मेरो असाइनमेन्टमा छ होला त्यो क्वेशन चाहिँ त्यही भएर मैले यहाँ गराएन ओके सो एउटा भेराइटीको क्वेशन भयो म यस्तै खाले अब खाले यो कन्सेप्ट चाहिँ मेन हाम्रो कन्सेप्ट चाहिँ यो हो क्या हैन कन्सेप्ट चाहिँ यही हो अब यस्तै खालेमा अलिकति चेन्ज गरेर सोध्न सक्छ सो एउटा क्वेशन टिप मैले यसलाई क्लियर गरे सर हजुर त्यो 3.8 थियो कि 5.8 लास्ट में 3.9 होला के जस्तो 3.8 कि 9.8 7.3 थियो होला ए लास्टको यता टेबलमा भने -3.8 -3.8 थियो ओके ल यहाँसम्म बुझेको छ भने अब बुझ्न गाह्रो हुँदैन अब अलिकति त्यसको भेराइटी मैले चेन्ज गरेँ हैन क्वेशन एउटा टिप find the cubic polynomial which take following values भनेर यो टेबल बनाऊ यो टेबल बनायो 10 हो यो and also find F4 र F dash 4 पत्ता लगाउनु पर्यो F4 and F dash 4 ल ओके यो पनि अर्को भेराइटीको क्वेशन हो ठीक छ अब तिमीलाई यहाँ के भनिरहेछ भने यहाँ 4 पत्ता लगा भनिरहेछ यो चाहिँ एक्स्ट्रापोलेसनको जस्तो क्वेशन हो हैन किनकि हाम्रो रेन्ज त 0 1 2 3 छ यसको भन्दा बाहिरको सोधिरहेछ सो एक्स्ट्रापोलेसन पत्ता लगाउनु पर्यो तर काम त फेरि त्यही इन्टरपोलेसन जस्तो काम हो अलिकति आइडिया मात्र फरक हो हैन सो हामीलाई यसमा चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ इक्वेसन पत्ता लगाउनु पर्ने हुन्छ हैन कहिले कहिले यही क्वेशनमा चाहिँ यो कति डिग्रीको पोलिनोमियल हो त्यो पनि पत्ता लगा भन्न सकिन्छ त्यो त सिधै आन्सर गर्न सकिन्छ हामीले हैन यो चाहिँ 3 डिग्रीको के अरे 3 डिग्रीको पोलिनोमियल हो यो हैन मैले सिधै आन्सर गरे अब कसरी गरे भन्दा यहाँ कति दिएछ n भनेको 0 1 2 3 छ हैन n भनेको 0 1 2 3 हो सो मैले के गर्न सक्छु भने 0 1 2 3 छ भने मैले के गर्न सक्छु भने n भनेको मेरो 0 1 2 र 3 भएपछि मेरो यो चाहिँ 3 डिग्रीको पोलिनोमियल हो भने म त्यो त यतिकै आन्सर गर्न सक्छु हैन
लास्टमा अहिले आउने पनि त्यही एन्सर नै हो होइन। अहिले लास्टमा हामीले इक्वेसन निकाल्छौँ, पोलिनोमियलको इक्वेसन निकाल्छ, त्यहाँबाट हेरेर भने पनि हुन्छ, न त सिधै डाइरेक्टली नोट कतै लेख्दै हुन्छ। जति मेरो डिग्री हुन्छ, डिग्री भनेको चाहिँ जस्ट गिभनमा चाहिँ 1 घटाउनु पर्यो। 1 किन घटाएको भन्दा बिकज त्यो चाहिँ 0 बाट सुरु भएको छ है। यहाँ 4 वटा दिएको छ भने 3 हुने भयो, 5 वटा दिएछ भने 4 हुने भयो। त्यसरी बुझे पनि हुन्छ, नत्र 0 बाट स्टार्ट गरेर काउन्ट गर्यो भने तिमीहरूले बुझि नै हाल्छौ। सो यो फर्स्टमा कुरा बुझ्नु पर्यो हैन। ल अब यसलाई पनि हामी ले भनेको कुरा चाहिँ के निकाल भनेको छ। एउटा चाहिँ F4 र F'4 पत्ता लगा भनेको छ। अर्को भनेको चाहिँ कहिले कहिले इक्वेसन पोलिनोमियलको इक्वेसन निकाल भन्न पनि सक्छ हैन। अनि अर्को भनेको चाहिँ पोलिनोमियल इक्वेसन आएपछि कति डिग्रीको भन्नु त हामीलाई गाह्रो भएन। सो यसलाई मैले सल्भ गरेँ है। 1 2 1 0 भनेको छ। ल ओके, सो मैले के गर्नु पर्यो भने मैले चाहिँ फरवर्ड युज गरे पनि हुन्छ, ब्याकवर्ड युज गर्नु, तर यस्तो केसमा चाहिँ फरवर्ड युज गर्दा मोर रिल्याक्स फिल हुन्छ हैन। अब मलाई यहाँ एक्सपी कति हो भन्ने कुरा चाहिँ हैन मलाई थाहा नै छैन क्या, त्यही भएर मैले त्यसलाई एक्स मानिछु है। एक्सपी कतिमा निकाल्ने भन्ने कुरा दिएको छैन नि त। यहाँ F4 भनेको छ, त्यो त पछि निक्ल्यो। त्यो त हामीलाई किनकि यो भित्रको भ्यालु नै थाहा छैन, कुरो यो एक्स्ट्रापोलेसन हो। एक्स्ट्रापोलेसनलाई हामीले यतिकै निकाल्न सकिँदैन हैन। 3 र 4 त यहाँ पर्छ, तर अर्को कसको बिचमा पर्छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन। सो द्याट एक्स्ट्रापोलेसनको क्वेसन भएको भएर हामीले चाहिँ पहिला यसको लागि इक्वेसन निकाल्नुपर्छ। त्यसैले एक्सपी भनेको चाहिँ कति माने मैले एक्स मान्दै है। यो ब्ल्याकले नै गरौँ। एक्सपी भनेको कति भयो एक्स मानिदिएको छ, ठिक छ। एक्सको भ्यालु कति हो कति निकाल्ने अहिले थाहा छैन, त्यही भएर एक्स नै मानिदिएको। एक्स नट भनेको चाहिँ कति हुन्छ मैले 0 मानिदिन्छु, सुरुबाटै स्टार्ट गर्न लागिरहेको छु। इन्टरभल थाहा छैन नि त, त्यही भएर सुरुबाटै 0 नै मानेर गरेँ मैले है। अब एच भनेको त थाहा छ, एच भनेको त डिफरेन्स हो। 1 बाट 0 घटाऊ और 2 बाट 1 घटाऊ और 3 बाट 2 घटाऊ 1 नै दिन्छ हैन। अब मैले के निकाल्न सक्छु भने पी निकाल्न सक्छु। पी भनेको एक्सपी माइनस एक्स नट, एक्सपी माइनस एक्स नट बाई एच। त्यो भनेको एक्स माइनस 1 बाई 0 भनेको के अरे एक्स माइनस 0 बाई 1 भनेको एक्सै आउँछ है, एक्सै आउँछ, ठिक छ। अब यही अनुसारको तिमीहरूले के गर्नु पर्यो, टेबल बनाउनु पर्यो है त। टेबलमा के हुन्छ, एउटा एक्स हुन्छ, एउटा वाई हुन्छ, एउटा डिफरेन्स फर्स्ट डिफरेन्सको वाई हुन्छ, एउटा सेकेन्ड डिफरेन्सको वाई हुन्छ। अब यसमा चाहिँ 3 सम्म जानु पर्यो म हैन, डेल 3 सम्म जानु पर्यो। यो हुन्छ है। ल यो भनेको कति थियो 0 1 2 र 3 थियो हैन। यो भनेको कति हो 1 2 1 र 10 थियो हैन, यस्तो थियो है। अब यो भनेको 2 - 1 भनेको 1 भयो, 1 - 2 भनेको -1 भयो हैन। 10 मा 11 9 भयो, त सहिले भयो। अब यो चाहिँ कति भयो -1 - 1 भनेको -2 भयो। यो 0 लेखिदिन्छ क्या। यो मैले यस्तो सिली मिस्टेक देखिरहेँ। यो -1 गर्दा सिधै 0 लेखिदिन्छ, कस्तो फुलिस देखिन्छ क्या है। त्यही भएर अलिकति बरु क्याल्कुलेटर दबाउ हैन, केही हुँदैन, क्याल्कुलेटर दबाइरहनु, तर 0 लेख्ने काम चाहिँ नगर है। 9 मा 1 घटायो भने 10 भयो हैन। ओके, सो यसलाई मैले फेरि गरेँ भने 10 - -2 भने चाहिँ 12 भयो। ल यो चाहिँ यति आयो। अब यो टेबलमा हामीलाई केही पनि समस्या चाहिँ छैन होला है त। यसलाई चाहिँ मैले मेटाइदिएँ। यहाँसम्म कसैलाई केही प्रब्लम छ छैन होला। यो त अघिदेखि नै गर्दै आएको यो, त्यो भएर केही प्रब्लम नहोला। एक्स नट त हामीले त्यो हामीलाई त्यो बिचको भ्यालु थाहा नभएर 0 लिएको होइन, हामी त्यो सुरुमै के भएको रे। एक्स नटको भन्दिनु न एक्ज्याक्ट, एक्स नट 0 लिएको। एक्स नट त यहीँबाट लिएको क्या मैले। एक्स नटलाई चाहिँ मैले यहीँबाट सुरु गरेको, यहाँबाट सुरु गरेको भएर 0 लिएको। अहिले मलाई कतिमा निकाल्ने भन्ने कुरा, एक्सपीमा कतिमा निकाल्ने कुरा भन्ने मलाई थाहा छैन नि त हैन, ठिक छ। त्यही भएर मैले इनिसियल 0 फरवर्डको गर्न फरवर्ड युज गरेँ। त्यही भएर यहीँबाट लिए आनन्दै भनेर यहीँबाट लिदिएको। मलाई किन टाउको दुखाउनु पर्यो, सिधै यहीँबाट लिँदै भ्याल्यु है। त्यही भएर 0 लिएको। ओके, ल अब मैले के गर्नु पर्यो भने मेरो यहाँसम्म भ्यालु आएपछि मैले चाहिँ अब फरवर्डको युज गर्नु पर्यो हैन। फरवर्ड मेथड युज गर्नु पर्यो। अब मलाई के थाहा छ भने yp भनेको y नट प्लस p डेल y नट प्लस p -1। फर्मुला चाहिँ लेख्ने बानी गर है। न्युमेरिकल मेथडमा के अरे यो ल्याङ्ग्वेज प्लस फर्मुला चाहिँ चाहिन्छ। सिधै भ्यालु राखेर चाहिँ स्टार्ट नगर, राम्रो मार्क्स दिँदैन है। पहिला फर्मुला जे छ त्यो चाहिँ लेख्नै पर्यो। फर्मुला लेखेपछि बल्ल त्यसमा भ्यालुजहरू पुट गर्नु पर्यो सिधै। अब मैले चाहिँ सिधै पुट गरेँ भनेर चाहिँ तिमीले पनि सिधै पुट गर्ने काम चाहिँ नगर है। ल तिमीले त्यस्तै गर्छौ भने म आफै फर्मुला लेखिरहेको छु यहाँ हैन। यत्रो दुःख गरी तिमीले त्यस्तो काम चाहिँ नगर है त। सिधै फर्मुला चाहिँ राख्नु पर्यो, p - 1। फर्मुला
बिर्स्यो भने अब त्यसलाई केही पनि लाएन तर मार्क्स चाहिँ राम्रो दिँदैन 3 फ्याक्टोरियल डेल क्युब वाइ ल यहाँसम्म हामी पुग्नु पर्यो है अब वाइ नट भनेको हाम्रो कति छ 0 को करस्पोन्डिङ वाइ भनेको 1 छ प्लस पी भनेको हाम्रो कति छ x छ हैन पी भनेको हाम्रो कति छ x छ सो डेल वाइ नट भनेको हाम्रो कति आएको थियो 1 नै थियो कि हैन 1 नै थियो अब त यही माथिलाई घेरा लाउनु पर्यो नि त यो त तिमीले बुझ्छौ नि मैले त्यही भएर यहाँ नभनेको यो त तिमीले माथिकोलाई लिएपछि त यही लिनु पर्यो नि त यही नै लिनु पर्यो नि हैन र ठीक छ यो 0 लाई लिन्छौ भन्दा 1 1 -2 र 12 लिनु पर्यो त्यही लिएको है x * 1 भन्छ प्लस p भनेको हाम्रो x हो यो भनेको x - 1/2 फ्याक्टोरियल भनेको 2 नै भयो डेल स्क्वायर y भनेको कति थियो -2 छ के हैन -2 हजुर सर -2 प्लस p भनेको x x - 1 x - 2 x - 1 x - 2 अपन 3 फ्याक्टर 3 दुना 6 भयो 6 डेल क्युब भनेको कति छ 12 छ ल इन्टु 12 ओके अब यसलाई सल्भ गर्नु पर्यो यो भनेको 1 प्लस यो भनेको x प्लस यो भनेको 2 र 2 8 भयो हैन यसलाई मैले माइनस बनाइदिए यो भनेको x स्क्वायर माइनस प्लस 1 भयो अब यस्तो अल्जेब्रिक त गर्न आउँछ होला भनेर मैले एकदम प्लस प्लस यो भनेको 2x योलाई मैले भित्र अगाडि x स्क्वायर प्लस x हुन्छ होला सर हजुर यहाँ माइनस थर्ड नम्बर सर थर्ड नम्बर एक्सप्रेसन लास्ट लाइन हो त्यसमा माइनस x स्क्वायर प्लस 1 हैन कि प्लस x आउँछ नि सर यहाँ माइनस छ नि त हैन त्यो त भएछ अनि x ले 1 लाई पनि खोल्छ नि त ए यहाँ प्लस यहाँ चाहिँ y x हो ठीक छ मैले त यो ठीक छ यो त गरेर आएछ तिमीलाई मैले हैन यहाँ त्यो पनि अलि चाँडो गर्न लाग्यो 2x भयो यो भनेको x स्क्वायर माइनस x माइनस 2x माइनस x माइनस 2x प्लस 2 भयो यो त सकिहाल्छ ल त्यसको लास्ट एक्सप्रेसन कति आउँछ मलाई भन ल लास्ट एक्सप्रेसन कति आउँछ यो भनेको हाम्रो एक्चुअली यो आइरहेछ क्या yp त्यहाँ नलेखे पनि यस्तो आइरहेको yp x मा आइरहेको यो चाहिँ हैन यो भनेको कति भयो 2x क्युब हुन्छ होला यसबाट 2x क्युब आउँछ हैन अनि 3 दुना 6 3 * 6 - 1 भने 7x स्क्वायर पनि आउँछ प्लस 6x प्लस 1 प्लस 2 दुना 4 2 दुना 4 4 र 1 5 र 1 6 यहाँ पनि x हो है यो पनि 6x आउँछ ठीक छ अनि लास्टको यो प्लस 1 त छँदैछ ल यति आउँछ हजुर सर त्यही हो ल यति आयो अब मैले तिमीलाई सुरुमै भनेको थिएँ यसको डिग्री भनेको छ 3 डिग्रीको आउँछ बिकज हाम्रो चारवटा यान हाम्रो 3 हो हैन यान जति आयो त्यति नै आयो हुन्छ र सिम्पली त्यसलाई 1 बाट काउन्ट गर्छ भने 1 2 3 4 छ भने त्योबाट 1 घटाएर बन्नु पर्यो सो यसको इक्वेसन पनि आयो डिग्री पनि आयो अब हामीलाई सोधेको के हो हामीलाई f4 सोधेको अब सिम्पली त त्यो त गर्न सकिहाल्यो सिम्पली 4 लाई लगेर यहाँ हाल्दिनु पर्यो f4 आउँछ यसको डेरिभेटिभ गरिदिनु पर्यो f'4 आउँछ सहिलो भयो हैन अब त गर्न सकिहाल्छ है ठीक छ अब तिमीलाई सोधेको चाहिँ के हो yp जतिसुकै भयो भने p को भ्यालुले हामीलाई मतलब भनेर हामीलाई चाहिँ यहाँको भ्यालुले मतलब भने yp4 भनेको f4 हो हैन फंक्सन f4 माने पनि हुन्छ y माने पनि हुन्छ यो भनेको 2 * 4 क्युब 2 * 4 क्युब minus 7 * 4 square plus 6 * 4 plus 1 गर्यो भने चाहिँ हाम्रो आन्सर भनेको कति आउँछ कति 41 हजुर सर 41 आन्सर आउने भयो डेरिभेटिभ चाहिँ गर्छु सर डेरिभेटिभ भनेको 6x स्क्वायर minus 14x स्क्वायर सरी 14x 6x स्क्वायर 14x प्लस 6 सम्म गर्ने भयो कति आयो डेरिभेटिभ चाहिँ f'4 चाहिँ 46 आयो ल यो दुईटा चाहिँ हाम्रो आन्सर भयो है के सो यसरी हामीले काम गर्नु पर्यो ल यसलाई मैले फेरि एकताल समराइज गरेँ यो क्वेशनलाई हामीलाई के सोधेछ भने गिवन क्वेशनमा चाहिँ के सोधेछ भने यस्तो टेबल दिएर यसको चाहिँ इक्वेसन निकाल भने सोधेछ यसमा हामीले के रे इन्टरपोलेसन भन्दा पनि एक्स्ट्रापोलेसनको क्वेशन देखिन्छ बिकज 4 को भ्यालु सोधेर छ हामीसँग चाहिँ ब्याकवर्डमा छ 4 चाहिँ लास्टमा छ त्यसको भ्यालु नै हामीलाई थाहा छैन त्यसलाई हामीले निकाल्न पनि मिल्दैन हैन ठीक छ अब यहाँ के चाहिँ गर्नु पर्यो भने फर्स्ट यस्तो खाले क्वेशन सोध्यो भने जसमा चाहिँ तिमीलाई चाहिँ भ्यालु थाहा छैन हैन सुरुदेखि नै भ्यालु थाहा छैन अर त्यसको रेन्जमा पर्दैन भने चाहिँ तिमीले के गर्न सक्छौ
इक्वेसन निकालेर सल्भ गर्न सक्छ क्या। त्यही गरेँ मैले पनि होइन, एउटा इक्वेसन निकालेको, इक्वेसन निकाल्दा अब कहाँबाट सुरु गर्ने भन्ने हुन्छ। त्यही भएर मेरो एक्सपी चाहिँ मलाई कति हो, कतिमा निकाल्नु पर्ने कुरा थाहा नै छैन, त्यही भएर त्यसलाई एक्स नै राखिदिएको, भेरिएबल नै राखिदिएको। एक्स नट मैले सुरुदेखि नै गर्न लगाइरहेको छु, किनकि एक्सपी मलाई थाहा भएको मैले त्यही एन्सरको रेन्ज डिसाइड गर्न सक्थेँ। बट एक्स नट मलाई के अरे एक्सपी नै थाहा नभएपछि एक्स नट पनि मैले सुरुदेखि नै भन्ने, ठिक छ, सुरुदेखि नै पर्छ भनेर एजुम गरेँ। ओके, सो एक्सपी र एक्स नट आएपछि मैले एच मेरो 1 छँदैछ, पी मैले निकाल्न सकिहाल्छु, यो टेबल तिमीले बनाउन सकिहाल्छु। अब त सिम्पली के गरेको हामीले फरवर्ड डिफरेन्स मेथड लगाएको, त्यो अनुसार हाम्रो के आयो, इक्वेसन आयो, त्यसमा लगाएर मैले 4 हाल्यो भने यहाँ 4 निकाल्न सक्छु, त्यसमा मैले के अरे डेरिभेटिभ गरेर 4 हाल्यो भने मैले एफ ड्यास 4 निकाल्न सक्छु। त्यो भनेको 41 र 46 चाहिँ यसको एन्सर आएको छ, ठिक छ। म तिमीलाई लास्टमा चाहिँ अहिले यस्तै खाले एउटा क्वेसन दिन्छु। अब म चाहिँ अर्को एउटा भेराइटीको क्वेसन चाहिँ म गराइदिन्छु है त। ल, एउटा क्वेसन टिप। फ्रम द टेबल estimate the number of students from the table estimate the number of students। यो यस्तो क्वेसन आए पनि धेरै झुकिन्छ। अब जुन चाहिँ मैले अहिले गर्न लागिरहेको छु नि होइन, के अरे न्युटन जस्तो सुकै दिए पनि म गरिदिन्छु भन्छ होइन। मैले यदि यो क्वेसन नगराएको भए तिमीलाई होइन, न्युटन इन्टरपोलेसनको जस्तो सुकै दिए नि गरिदिनु सक्छु, किनकि यस्तै खाले आउने रहेछ भन्ने थाहा पायो होइन। यसमा अरू केही भेराइटी भने, तर यो क्वेसन दियो भने फेरि तिमीहरू हुन्छ नि गर्न सकिँदैन क्या। म तिमीलाई सोध्छु है त, गर्न सक्दैन यस्तो क्वेसन। Find from the table estimate the number of students who obtains marks between 40 and 45. Who obtains marks between 40 and 45. अब तिम्रो यो टेबल बनाऊ, 30 to 40, 40 to 50 हैन, 50 to 60 दिएको छ। मार्क्स बिट्विन के भन्नुभयो? मार्क्स बिट्विन 40 and 45, 60 र 70 दिएको छ, अनि फाइनली 70 र 80 दिएको छ। अनि यो टेबल बनाऊ है। फ्रम द टेबल एस्टिमेट द नम्बर अफ स्टुडेन्ट्स हु obtain मार्क्स बिट्विन 40 and 45। यो 31, यो 42, अनि यो चाहिँ 51, यो चाहिँ 35, यो फेरि कति भयो 31। नम्बर अफ स्टुडेन्ट दिएको छ यो चाहिँ, ठिक छ। ल, 31, 42, 51 अनि एन्ड सो अन। ल, अब यो क्वेसन गर्न सक्छौ होला त? के गर्ने होला? मलाई बिट्विन 40 र 45 को बिचमा चाहिएछ भनेको यो रेन्जमा भित्रमा चाहिएछ मलाई स्टुडेन्ट, 40 र 45 को बिचमा चाहिएछ। अब तर यहाँ के छ भने यो रेन्ज हो क्या होइन। अहिलेसम्म त हामीलाई के थियो, एउटा रेन्ज दिन्छ, यहाँ त त्यो हुन्छ नि, यो के अरे टेबल नै यस्तो खाले दियो। सो अलिकति हामीले मिडल भ्यालु निकालेर गर्न सकिन्छ कि के गर्ने? मिड भ्यालु निकालेर त्यसरी मिड भ्यालु निकालेर कसरी गर्ने होला? ल ट्राई भन त, आइडिया भन न। ल ओके, राम्रो। 35 40 सब तिमीलाई त 40, तिमीलाई लास्टमा चाहिने बेला फेरि 40 र 45 कै चाहिएछ है। ल ठिकै छ, म चाहिँ यसलाई हिन्ट दिन्छु अनि यस्तै खाले र अघि जस्तो क्वेसन चाहिँ तिमीलाई म घरमा ट्राई गर्न चाहिँ दिन्छु है त। ल, यसको सोल्युसन भनेको है, सोल्युसन राम्रोसँग हेर, यो पनि अलिकति राम्रो भेराइटीको क्वेसन हो क्या यो, ठिक छ। अब यसमा तिमीलाई निकाल्नु पर्ने भनेको चाहिँ के गर्नु पर्यो भने तिमीले के गर्दै पुग्यो भने म हल्का हिन्ट दिन खोजेँ होइन। तिमीलाई 40 र 45 को बिचमा चाहिएछ भने चाहिँ होइन, नम्बर चाहिँ 40 र 45 को बिचमा चाहिएछ अरे है, ठिक छ। भनेको म त तिमी 40 भन्दा बिलो चाहिँ कति थियो हामीलाई थाहा हुनसक्छ होइन। यहाँ चाहिँ हामीलाई बिलो र के अरे एबोभ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ कि बिलो यति एबोभ यति। बिलोबाट गरे पनि हुन्छ, एबोभबाट गरे पनि हुन्छ, तर म चाहिँ बिलो युज गरेर गराउँछु है। तिमीले के गर्दै भन्यो भने के गर्दै हुन्छ भने 40 भन्दा बिलो कति छ र 40 देखि 45 मा कति छ, सिम्पली 45 मा कति छ भ्यालु छ भन्ने कुरा थाहा पायो भने 45 मा कति भ्यालु छ और बिलो 45 कति भ्यालु छ भन्ने कुरा थाहा पायो भने हाम्रो एन्सर आउँछ। बिलो 45 बाट बिलो 40 घटायो भने त हाम्रो ठ्याक्कै एन्सर आउँछ नि हैन र, ठिक छ नि। यो मैले बिलो 45 निकाल्न सके भने हैन, मैले बिलो 45 निकाल्न सके भने मैले बिलो 40 घटाइदिए भने त ठ्याक्कै 45 बाट 40 को घटाइदिए भने त यो दुईटाको बिचमा कति छ ठ्याक्कै आउँछ। सो यही कन्सेप्ट युज गरेर चाहिँ म यहाँ गर्न लागिरहेको छु। ल हेरे, ल एकैछिन ध्यान दियो, लेख्नु पर्दैन, अहिले बुझेर चाहिँ लेखे हुन्छ। ल अब के गर्नु पर्यो भने मैले एउटा टेबल बनाउँछु जसमा चाहिँ मैले युज गर्छु बिलो भन्ने है। अब तिमीले यो चाहिँ प्रोबेबिलिटी र स्ट्याटिस्टिक्समा पढेको कुरा हो। बिलो एक्स भनेर एउटा टेबल छ,
एक्स नबनाएर अब बिलो एक्स भन्ने क्या है। त्यसमा वाइ, ठिक छ। त्यसपछि यसमा डेल वाइ, अब यो त कतिसम्म जान्छ, 4 सम्म जान्छ, 0 1 2 3 4 सम्म जान्छ भनेर त बुझेको छौ। डेल स्क्वायर वाइ, डेल क्युब, त्यसपछि डेल 4, ल यो त यहाँसम्म जान्छ हैन। अब यहाँ अलिकति झुकिने कुरा यहाँ पनि आउन सक्छ। ल ओके, अब मलाई बिलो एक्स भनेपछि मैले के गर्छु भने बिलो, अब बिलो भन्ने कुरा फेरि तिमीलाई यस्तो थाहा छ होला नि, 30 देखि 40 भएपछि हामीले सधैँ यो हाई रेन्जलाई युज गर्छ। बिलो 30 भन्ने हुँदैन हैन, बिलो 40 भन्ने हुन्छ। त्यसपछि 40 देखि 50 छ भने बिलो 50 भन्ने हुन्छ। एबभ युज गर्छ भने चाहिँ यसलाई युज गर्छ, बिलो युज गर्छ भने यसलाई। यो त थाहा छ होला तिमीलाई हैन, बुझ्छौ नि? यो त म्याथमा पढेको कुरा हो। यो त बिलो युज गर्छ भने यो हाई के अरे लार्जेस्ट रेन्जलाई लिनु पर्यो, एबभ युज गर्छ भने यो लोएस्ट रेन्जलाई लिनु। तिमीले एबभ गरेर गरे पनि हुन्छ, तर बिलो गर्दा चाहिँ अलिकति सजिलो फिल हुन्छ। ल ओके, बिलो मैले के गर्नु पर्यो भने बिलो 40 है, बिलो 40 कति छ, त्यसै गरी बिलो 50 हैन, बिलो 50, बिलो 60, त्यसपछि बिलो 70 अनि फाइनली बिलो 80। ल मेरो 90 सम्म छ रेन्ज, सरी 80 सम्म छ, त्यही भएर मैले पहिला यो बिलो गरेर सबै निकाल्नु पर्यो है। ल अब बिलो 40 कति छ यहाँ, ल भन, यहाँ हेरेर भन कति छ बिलो 40? 31 छ। ल बिलो 40 भनेको 31 छ। बिलो 50 42 हो, यही मिस्टेक हुन्छ क्या हाम्रो। 31 + 42 हो, यो दुईटाको एडिसन चाहिँ हो नि हैन। बिलो 50 भनेको त यो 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 पनि हो, 42 पनि हो, यो पनि त बिलो 50 हो नि हैन। त्यही भएर कति भयो, यो दुईटाको एडिसन चाहिँ बल्ल बिलो 50 हो। यहाँ झुकिन्छ, त्यही भएर मैले अघि बुझाउन खोजेको त्यही, यो 40 30 73 भयो क्या हैन, 73 भयो। 73 चाहिँ हो। अब यो झुकिन्छ भने यहाँ लेख्दै हुन्छ है कसरी आएको, 42 र 31 जोडेर आएको 73। किनकि बिलो 50 भनेको त यो त परि नै हाल्छ, तर यो रेन्जमा त बिलो 50 हो नि हैन र। त्यही भएर यो 40 30 70 73 भयो। अब त्यसै भए भन बिलो 60 कति आउँछ? बिलो 60 मा यो तीनटै जोडिनु पर्यो फेरि है, भनेको मतलब 73 मा 51 जोडिनु पर्यो, कति आउँछ? 120 हो है। ओके, त्यसपछि अब फेरि बिलो 70 भन्छ यहाँसम्म जोडिनु पर्यो, भनेको मतलब 124 मा सिम्पली 35 जोडे जस्तै भयो, कति आउँछ? 5 4 9 भन्छ 159 आयो हैन, 159 आउँछ। फेरि बिलो 80 भनेको यो सबै भयो, 159 50 30 80 190 भयो ठ्याक्कै 190। ओके, ल यो गरेको बुझ्यो किन? यहाँ बिगाड्ने एउटा कुरा चाहिँ यही हो क्या हैन। यो भनेको एक्चुअली क्युमुलेटिभ फ्रिक्वेन्सी गरे जस्तै हो यहाँ हैन, सीएफ गरे जस्तै हो। ठिक छ, वाइ को भ्यालु चाहिँ के गर्नु पर्यो, बिलो भन्ने बित्तिकै यो त परि नै हाल्छ, बस यसको केसमा यो पनि पर्छ, यो पनि पर्छ, यसको केसमा यो पनि पर्छ एन्ड सो अन। अब त अघि जस्तै गर्ने हो, योबाट घटाउने हो हैन, अघि जस्तै घटाउनु पर्यो। ल कति हुन्छ? 3 मा 1 घटाए 2, 7 मा 3 घटाए 4, 42। यो भनेको 4 मा 3 घटाए 1, 12 मा 5 घटाए 12 मा 7 घटाए 5 भनेपछि 151 मात्र आउँछ होला। 51 हजुर सर। 9 मा 4 घटाए 5, 5 मा 2 घटाए 7, 75 सरी 35, 3 5 मा 2 घटाए 3, 1 0 भयो, यो 35 हो, यो 35 ओके। 90 10 मा 9 घटाए 1, 8 मा 5 घटाए 3, 31 आउँछ ल। अब फेरि 51 भनेपछि 8 9 10 11 भयो, 9 भनेपछि 9 भयो। 35 मा 15 घटायो भने चाहिँ 6 5 11 को 1 हात लाग्यो भने चाहिँ 6 5 6 11 भने चाहिँ 16 आयो, तर नेगेटिभ 16। 31 भने चाहिँ -4 आयो अहिले त हैन। ल -4 + 16 भने चाहिँ 12 आयो, -16 -9 भने चाहिँ -25 आयो त हैन। अनि यो भनेको 12 + 25 भनेको 37 आयो चाहिँ। ल यति निकाल्न सक्छौ है। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन चाहिँ छैन होला है। यही एउटा झुकिने चाहिँ यही वाइ को भ्यालु निकाल्न मात्र हो, त्यो मैले भनिदिने हालेँ। ओके, ल यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? सर छैन है, सर बुझिरहेको छ नि हैन आजको सबै कुराहरू? ल बुझ्यो सर। ओके, त्यसो भए अब यसमा पनि हामीले के गर्नु पर्यो, मलाई 45 भनेको छ, बिलो 45 भनेको कहाँ पर्छ भने तिमीले देखिसक्यो होला हैन। बिलो 45 भनेको यही सुरुमै पर्छ, बिलो 45 भनेको यही दुईटाको बिचमा पर्ने त हो नि हैन। अलिकति अर्को पेन, बिलो 45 भनेको यही दुईटा बिचमा पर्ने त हो नि। त्यही भएर मैले
एक्सपी त मेरो कति हो मलाई बिलो 45 निकाल्न छ सो द्याट मेरो एक्सपी भनेको चाहिँ मेरो 45 हो है एक्स नट चाहिँ मेरो कति हो 40 हो है किनकि मलाई बिलो 40 को दिएको छ बिलो 40 बिलो 50 सबै दिएको छ यो 40 50 60 70 80 जस्तो बिहेभ गर्न सकिन्छ हैन मलाई तर 45 मा बिलो 45 निकाल्न सक्यो भने त मेरो आन्सर आइहाल्यो त्यही भएर बिलो 45 भनेको यसको बीचमा पर्छ त्यही भएर मैले अहिलेलाई लिन लागेको पनि के नै हो यसलाई नै हो सुरुकै लिन लाग्यो त्यही भएर एच भनेको कति हो यसमा कति हो एच भनेको एच भनेको त 10 हो हैन अगाडि माथि हेरे पनि हुन्छ यही हेरे पनि हुन्छ हैन माथि पनि 30 देखि 40 40 देखि 50 50 देखि 60 भनेको छ एच डिफरेन्स 10 दिइराछ ल अब तिमीले के गर्नु पर्यो भने तिमीले चाहिँ p को भ्यालु पत्ता लगाउनु पर्यो p एक्स नट 40 हो कि 4 लेख्नु छ 40 हो 40 त्यहाँ 0 छुट्यो 40 माइनस 45 माइनस 40 बाई 10 0.5 आएगा हैन हजुर हजुर ल 0.5 ल अब त तिमीलाई चाहेको के हो गर्न सकिहाल्छ अब त फरवर्ड डिफरेन्स नै युज गरिरहेको छ हैन फरवर्ड डिफरेन्स युज गरेर चाहिँ yp इक्वल टु फर्मुला लेख्नु पर्यो y नट प्लस p डेल y नट प्लस p माइनस 1 अपन 2 फ्याक्टोरियल डेल स्क्वायर y नट अप टु गर्दै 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 डेलको पावर 4 y नट सम्म जानु पर्यो है त यहाँ मैले लेखेन ल यतिसम्म जानु पर्यो ठिक छ अब y नट कति लिनु पर्यो y नट 31 लिनु पर्यो हैन मैले यसलाई यता गर्दै भने सहिले होला y नट चाहिँ मैले कति लिनु पर्यो 31 लिनु पर्यो हैन यही टेबलबाटै लिदै जाम ल y नट भनेको yp इक्वल टु y नट भनेको 31 लिनु पर्यो 31 प्लस p भनेको हाम्रो 0.5 आएको थियो डेल y नट भनेको हाम्रो 42 छ 42 प्लस p भनेको 0.5 छ 0.5 माइनस 1 अपन 2 फ्याक्टोरियल भनेको 2 नै भयो यो भनेको छ 9 छ है इन्टु 9 प्लस फेरि 0.5 माइनस 1 अनि 0.5 माइनस 2 अपन यो भनेको कति थियो 3 दुना 6 3 फ्याक्टोरियल भनेको 6 भयो है इन्टु यो भनेको कति गर्नु पर्यो माइनस 25 गर्नु पर्यो ल माइनस 25 है फेरि प्लस 0.5 माइनस 1 अनि 0.5 माइनस 2 अनि 0.5 माइनस 3 सम्म जानु पर्यो हैन अपन 4 फ्याक्टोरियल भनेको 4 तिया 12 दुना 24 ओके 24 इन्टु 37 गर्नु पर्यो यहाँ चाहिँ ल यो गर्दाखेरि कति आउँछ त्यति हुनु पर्यो ल यो गर्दा पोइन्टमै रिजल्ट आउँछ होला है यो गर्दा पोइन्टमै रिजल्ट आउँछ होला तर पर्सन यो चाहिँ हामीले फेरि पर्सन हो नि त नम्बर अफ स्टुडेन्ट हो नि त हैन त्यही भएर राउन्ड अफ गरेर राख्दियो है पोइन्टमा आयो भने चाहिँ पोइन्टमा आयो भने चाहिँ राउन्ड अफ गरेर राख्दियो हुन्छ $51 आयो सर 51 आयो ल कसैको यो भन्दा कम आयो 51 यहाँ चाहिँ 48 जति आएको छ है 47.86 आएको छ त्यो भनेको 48 हुनु पर्यो ल 48 तिम्रो 51 अलि धेरै आयो जस्तो लाग्यो त्यो भएर अलि चङचङमा गरे भने हुन्छ कि हैन 48 जति आएको छ यहाँ कपीमा पनि हैन तिमीले हेर्न सक्छौ यसलाई राम्रोसँग गर हैन ल यो क्वेशन भयो हैन तिमीले यसलाई गर्न सक्छौ म तिमीलाई दुईटा क्वेशन चाहिँ तिमीलाई घरमा गर्न दिए यस्तो खालेर अघि त्यो इक्वेसन सिकाए जस्तो है त्यो चाहिँ तिमीले ट्राई गर है त सर आएकोले हाम्रो 40 को मार्क्ससँग घटाउने हैन हजुर हजुर हाम्रो जुन भ्याल्यु आउँछ 45 को त्यसलाई 40 सँग घटाउने हैन ए हैन थर्ड ए त्यो लास्टको भन्न बिर्सेछु मैले पखाए तरिका सम्झाए ठीक छ थ्यांक यू है यहाँ 48 आएन हैन अब हाम्रो 48 आएपछि मेरो यो मेरो आएको भनेको बिलो कति हो बिलो कति आयो 45 आयो बिलो 45 चाहिँ मेरो कति आयो 48 आयो हो अब मलाई चाहिएको 40 र 45 को बीचमा हो भनेपछि मसँग
बिलो 45 बाट बिलो 40 घटायो भने ठ्याक्कै त्यसको बिचमा आउँछ नि हैन बिलो 45 बाट बिलो 40 घटायो भने ठ्याक्कै त्यहाँ आउँछ त्यो भनेको 31 छ सो 8 मा 1 घटाए 7 7 मा 3 घटाए 1 भने 17 चाहिँ के आउँदो रहेछ बिट्विन 40 एन्ड 45 आउँदो रहेछ लास्टमा चाहिँ यो गरिदिनु पर्यो है बुझिन्छ बुझिन्छ सर लास्टमा चाहिँ यति गरिदिनु पर्यो किनभने बिलो 45 हामीलाई 40 र 45 को बिचमा सोधेछ अब यही केसमा अरू सोधे भए फेरि हैन त्यही अनुसारको गर्नु पर्थ्यो ल त्यसो भए मैले तिमीहरूलाई यो चाहिँ तिमीहरूलाई घरमा ट्राई गर है म चाहिँ एउटा क्वेसन लेखिदिन्छु के लेख भने फाइन्ड नम्बर अफ म्यान find number of men getting wages between rupees 10 and rupees 15 rupees 10 and rupees 15 from following data find number of men getting wages between rupees 10 and rupees 15 from following data ल यो wages छ ल यस यहाँ चाहिँ फ्रिक्वेन्सी भन्न दिएको छ त्यो फ्रिक्वेन्सी भनेको त्यही मान्छेकै नम्बर हो हैन यो त बुझिहाल्छ यहाँ चाहिँ के दिएछ भने 0 देखि 10 त्यसपछि 10 देखि 20 अब तिमीहरूलाई फेरि यहाँ अझै यसलाई पनि कसरी गाह्रो बनाउन सक्छ भने यो फेरि यो थाहा छ होला नि यहाँ 0 देखि 10 हुने यहाँ 11 देखि फेरि 20 हुने हैन यहाँ फेरि 21 देखि 30 हुने यो आयो भने त कसरी बनाउने थाहा चाहिँ थाहा नि यो यस्तो अनइक्वल आयो भने कसरी बनाउँथ्यो थाहा चाहिँ थाहा छैन इन्टरभल मिलाउने हैन सर हो इन्टरभल मिलाउने क्या त्यो यसमा चाहिँ घटाउनु यसमा चाहिँ जोड्नु के अरे घटाउनु पर्छ यसमा चाहिँ जोड्नु पर्ने हुन सक्ला यसमा चाहिँ घटाउनु पर्ने छ यो दुईटाको डिफरेन्स लिएर चाहिँ ठ्याक्कै जोड घटाउ गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ है अब त्यस्तो नदेला हैन त्यस्तो आयो भने चाहिँ त्यसरी चाहिँ गर्नुपर्छ भनेर बुझाए है यो भनेको कति छ 9 अनि 30 35 र 42 छ ल यो चाहिँ लास्टको जस्तो क्वेसन हैन अब अगाडि जस्तो क्वेसन चाहिँ त्यो पनि लेखिदिन्छु म ट्राई गराए त घरमा find the lowest degree polynomial find the lowest degree polynomial find the lowest degree polynomial हैन yx that fit the data that fit the data also find y5 also find y5 ल x र y को टर्ममा दिएको छ 0 त्यसपछि 2 त्यसपछि 4 त्यसपछि 6 त्यसपछि 8 अनि 5 9 61 209 र 501 दिएको छ ल 501 दिएको छ ल ओके सो यो चाहिँ हामीले सेकेन्डमा गरे जस्तो क्वेसन सेकेन्ड भेराइटीको क्वेसन अनि त्यो माथिको भनेको थर्ड भेराइटी क्वेसन यसमा के सोधेछ भने फाइन्ड द लोएस्ट डिग्री पोलिनोमियल लोएस्ट डिग्री भनेको 0 1 2 3 4 डिग्रीको आउँछ होला यो हैन 4 डिग्रीको भयो सो अनि त्यसमा के गर्नु पर्यो 5 हाल्नु पर्यो लास्टमा इक्वेसन 5 हाल्दै आउँछ है त्यसरी गर्नु पर्यो पहिला इक्वेसन निकाल्नु पर्यो अनि बल्ल त्यसमा सल्भ गरिदिनु पर्यो अरु बेलामा जस्तै हामीले अब xp लाई नै 5 मानेर गरे अहिले मिलेन हैन सर त्यस्तो मिलेन तिमीले सिधै y5 निकाल्न चाहिँ मिल्यो हैन तर तिमीलाई यहाँ डिग्री पोलिनोमियलको इक्वेसन नै निकाल भनेपछि चाहिँ इक्वेसन निकालेर गर्दा सही हुन्छ नत्र तिमीलाई y5 मात्र सोधेको भए अघि जसरी गरेको थियो हैन ब्याकवर्ड युज गरे भने सजिलो हुन्छ होला किनकि 4 र 6 अलिकति ब्याकवर्डतिर छ त्यसरी ब्याकवर्ड युज गरेर हुन्थ्यो हैन तर यहाँ पोलिनोमियल नै निकाल भनेपछि यु हैव टु फाइन्ड पोलिनोमियल इक्वेसन है ल यो चाहिँ हाम्रो अब हामीसँग यसमा बाँकी एउटा मेथड भनेको चाहिँ न्युटन डिभाइडेड डिफरेन्स छ त्यसपछि चाहिँ हामी अर्को क्लासमा चाहिँ त्यो र कर्व फिटिङ टेक्निकहरु चाहिँ गर्छौं त्यसको पनि भेराइटिज अफ कर्वहरु छ सो रिमेनिङ क्लासमा हामी त्यति गर्छौं ल केही छ यससँग रिलेटेड क्वेशन सोध्नलाई कसैलाई केही गाह्रो लाग्यो बुझ्नलाई हैन केही नबुझ्नु भयो हजुर
भन भन यो जसरी हामीले यो फरवर्डमा चाहिँ इन्क्लाइन डेल वाइ सरी इन्क्लाइन लिएको छ भने ब्याकवर्डमा चाहिँ स्ट्रेट लिने होइन स्ट्रेट डेटा के लिने त्यो डेल वाइहरू लिइरहेको छ नि हामीले अँ त्यो ब्याकवर्डमा चाहिँ कस्तो स्ट्रेट डेटाहरू लिने होइन सर स्ट्रेटै होइन क्या त्यो बेला पनि फरवर्डमा तिमीले यसरी लिन्छौ भने ब्याकवर्डमा यही कुरा यसरी लिएको मात्र हो क्या होइन त्यहाँ पनि तिमीले ला तलबाट सुरु गरेछ भने त्यो जस्तो यस्तो भयो यो कन्फ्युजन धेरै हुन्छ है त्यही भएर तिमीलाई धेरै प्र्याक्टिस चाहिँ गर यो क्वेसनलाई मात्र होइन अरू त्यो जस्तो मेरो यहाँ डाटा छ यहाँ डाटा छ यहाँ डाटा छ यहाँ डाटा छ यो डाटा होला त्यसपछि यो डाटा होला यो डाटा होला यो डाटा होला यो डाटा होला अरू यहाँ फरवर्ड छ नि यहाँ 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 ल होइन मैले फरवर्ड युज गरेको छ भने मेरो यो मेरो वाइको भ्यालु हो भने होइन यो मेरो वाइको भ्यालु नि मैले यो माथि नै मेरो इन्टरभल छ भने होइन मैले यसलाई चाहिँ एक्स नट मानेको छ भने यो लिनु पर्यो माथिको लिनु पर्यो होइन यसलाई इन्टरभल मानेको छ भने मैले यो सेकेन्डकोबाट सबै लिनु पर्यो होइन अब मैले त्यही कुरा ब्याकवर्ड गरेको छ भने मैले लास्टकोलाई लिनु पर्यो कि लास्टकोलाई सेलेक्ट गर्नु पर्यो होइन अब फेरि यो छ यहाँको इन्टरभललाई लिएछु ब्याकवर्ड युज गरेको छ भने सेकेन्ड लास्टकोलाई लिनु पर्यो क्या एन्ड सो अन बुझिन्छ बुझ्यो सर ल ओके अरू केही क्वेसन छ अनि त्यो अगाडि सुरुमा जो त्यो 10x वाला हाम्रो क्वेसन त्यो पल्टाइदिनु न कुन वाला 10x वाला सुरुमा त्यो हजुर x र y राख्नु भएको यो वाला ल हजुर बनाउने त्यो हाम्रो त्यो 1 2 3 4 5 दिएछ भन्नु भएको छ नि कस्तो 1 2 3 4 5 तल दिएछ नि 10x को यो अनि तल सर त्यो भन्दा तल यो भनेको के त ए यहाँ त भ्यालु राख्ने बिर्स्यो होला यो त यस्तो हो 0.1003 हो होइन त्यो त आईको भ्यालु दियो होला यहाँ लेख्नलाई यो स्लाइड बनाउँदाखेरि हल्का मिस्टेक मैले बनाएको स्लाइड होइन कि यो अरूलाई बनाउनु दिएको त्यही भएर यो मिस्टेक गरिदियो होला अब आफू स्लाइड बनाएर बस्नु भ्याइदिन यो त्यही दियो यो भनेको 0.1511 हो यो भनेको 0.2 मा कति छ 0.2027 हो यो होइन यो भनेको 0.25 मा 0.2 मैले हेरेकै रहन्छ थ्याङ्क यू है 2553 यो भनेको निकाल्नु छ यो भनेको त्यो भनेको आईको भ्यालु दियो आई लेख्न लाग्यो त्यस्तो लेख्दै होला है सर अनि अब त्यहाँनिर आई लेखेर 0 1 2 3 पनि लेख्न सक्छ है कहिले काहीँ हो लेख्न सक्छ त्यो भनेको चाहिँ तिमीले त्यो लेखे पनि बुझिहाल्छौ नलेखे पनि बुझिहाल्छौ त्यसमा केही ठुलो कुरा भएन है ल ओके हजुर ल केही छ अझै सोध्नु पर्ने जस्तो भयो सर अहिले क्लियर ल त्यसो भए मैले आजलाई यति गरौँ है मेरो ठ्याक्कै अब अर्कोमा क्लास छ त्यो रेकर्डिङ पनि अफ गरौँ थ्याङ्क यू सर ओके एटेन्डेन्स गरौँ है त त्यसो भए